त्यो लामो छैन कि म नेक्स्ट गर्नुपर्छ सुरु भयो सुरु अलिक यतापट्टि ओके फर्स्ट अफ अल है नमस्ते मेरो नाम चाहिँ सूर्य गुरुङ होइन फर्स्ट अफ अल थ्याङ्क यू फर कमिङ टु दिस सेमिनार टुडे एक्चुअली वास्तवमा यो सेमिनार खास मैले अलिकति यो यङ जेनेरेसनहरूको लागि चाहिँ अब यसो प्लान गरेको वास्तवमा होइन त्यस कारणले चाहिँ जुन तपाईँहरूलाई अलिकति एप्लिकेबल हुन्छ नहुनु पनि सक्छ अनि दिस इज द भेरी फर्स्ट टाइम आई एम डुइङ दिस इन यो टपिकमा त्यस कारणले फर मी इज काइन्ड अफ लाइक रिहर्सल जस्तो प्रिपेरेसन जस्तो हुन्छ वास्तवमा अनि अर्को कुरा यहाँको अब सबै कुरामा मलाई आज नै अब इन्फर्मेसन नहुनु पनि सक्छ होइन कतिपय कुराहरू आज चाहिँ आई एम जस्ट ट्राइङ टु कन्भे द एउटा मेसेज के एउटा कन्सेप्ट कतिपय त्यो टेक्निकल कुराहरू त्यो फिगरको कुराहरू चाहिँ होइन मैले कतिपय एनिवे जस्ट आई विल ट्राई माई बेस्ट टु एक्सप्लेन मेरो आफ्नो एक्सपर्टिजहरू मेरो नलेजहरू र यो सेमिनार गर्छु भनिहाल्ने बेलामा चाहिँ अब मैले चाहिँ अब फेरि सेमिनार टपिक्स के राख्ने एउटा चाहिँ यो सेमिनारको ब्रान्डिङ कसरी गर्ने भन्ने क्रममा धेरै सोच्दाखेरि चाहिँ अलग सर्जन चाहिँ अघि बिहान चाहिँ यो मेरो मनी मेरो मर्जी भनिरहेको हाम्रो नेपाली सोसाइटीहरूमा कहिलेकाहीँ चाहिँ अब हामीले केही कुराहरू भन्दा केही एडभाइसहरू दिँदाखेरि होइन खास के छ भन्दा मेरो जिन्दगीमा अहिले जे गरी म गर्छु किन चासो भयो मेरो पैसामा जे गरी गर्छु किन चासो भयो भन्ने खालको मेरो मर्जी मनी मेरो मर्जी भन्ने खालको एउटा त्यो किसिमको त्यो प्रभावहरू युज गर्छौँ त्यस कारणले आज पनि यो तपाईँसँग जति जे पैसा छ त्यस्तो सबै तपाईँको आफ्नै पैसा हो वास्तवमा मैले लाने पनि छैन लिने पनि छैन केही गर्ने पनि छैन होइन तपाईँले जे चाहन्छ त्यो गर्न सक्नुहुन्छ होइन जस्ट म चाहिँ मैले जानेको तर्फबाट चाहिँ त्यो तपाईँको मनीलाई कसरी अलिक म्यानेज गर्न सक्छ मैले जानेको अलिक सेयर गरिदिन्छ यता यहाँ इज अप टु यु होइन तपाईँले चाहिँ कसरी युज गर्छ के गर्छ भन्ने कुरा चाहिँ तपाईँले नै अब युआर डिसिजन क्या त्यसमा चाहिँ फर्स्ट अफ अल चाहिँ अब क्विक यसो ब्याकअप गर्दाखेरि चाहिँ अभियसली आई थिङ्क वी अल आर फ्रम नेपाल होइन यहाँ त्यो म्याप हेर्नु भने चाहिँ यो नेपाल अनि वी अल केम टु युनाइटेड किङडम होइन मैले यसो रिसर्च गर्नुमा चाहिँ वी आर 7,293 किलोमिटर फार फ्रम द नेपाल अनि यस्तो सोच्दाखेरि चाहिँ म तपाईँलाई क्वेसन सोध्न चाहन्छु होइन वाइ डिड यु कम टु युनाइटेड किङडम पूर्ण सर तपाईँ किन आउनुभयो युनाइटेड किङडम पैसा कमाउन त्यस्तै खास इफ वी आस्क अल द पिपल होइन हामी नेपालमा स्पेसली यो न्यू जेनेरेसन चाहिँ नभनौँ लाइक माई चिल्ड्रेन हु वेयर बर्न हियर उनीहरू चाहिँ हेर्नुहोस् अल द पिपल हु वेयर बर्न इन नेपाल यदि उनीहरूलाई हामीले सोध्यो भने चाहिँ उनीहरू किन युके आयो किन अमेरिका गयो किन अस्ट्रेलिया गयो भन्दाखेरि चाहिँ आई थिङ्क यो रहर भन्दा पनि आफ्नो बाध्यता अथवा लुकिङ फर द बेटर लाइफ भन्छ किनभने होइन अलिक राम्रो होइन यदि अब उनीहरूको लागि चाहिँ अब हामीले जति यो युकेमा जे एक्सपेक्ट गरेर आएको छ नि त्यो सबै कुरा यदि नेपालमा पाएको भए होइन यदि नेपालमा नि मैले अब 30-40,000 पाउन्ड कमाउने इन्भाइरोमेन्ट भएको भए यहाँको जस्तो क्वालिटी एजुकेसनहरू पनि नेपालमा सायद हामी कोही पनि आउने थिएन होला जस्तो लाग्छ कि नेपाल आर्मीमा पनि लेस चाहिँ अब एभ्री इयर जुन यो ब्रिटिस गोर्खामा जति स्यालेरीहरू पाउँछ नि त्यो नेपाल आर्मीमा पनि पाएको भए सायद कोही पनि ब्रिटिस आर्मीमा जोइन हुने थिएन होला जस्तो लाग्छ किनभने त्यस कारणले ओभरअल हामी जति पनि हामी यो विदेश आइरहेको छ नि त्यो सबै चाहिँ चाहिँ हामी आई थिङ्क वी केम हियर जस्ट लुकिङ फर द बेटर लाइफ अब बेटर लाइफलाई अब कसरी डिफाइन गर्ने कसरी डेफिनेसन दिने कस्तोलाई बेटर लाइफ भनिन्छ भन्ने खालको चाहिँ हरेकको आफ्नो आफ्नै एक्सप्लेनेसन डेफिनेसनहरू डिस्क्रिप्सनहरू हुनसक्छ है कसैलाई चाहिँ एकदम हेल्थी हुनु इज बेटर लाइफ होला कसैले हामी गुड एजुकेसन बेटर लाइफ होला कसैले चाहिँ एकदम रिच हुनु बेटर लाइफ होला होइन कसैले भन्दा अब म धेरै अब राम्रो पढ्नु बेटर लाइफ भन्दा जस्ट देयर आर डिफ्रेन्ट वेज अफ डिफाइनिङ बेटर लाइफ राम्रो लाइफ त्यही क्रममा चाहिँ अब वान अफ द मेन अब बेटर लाइफमा चाहिँ वान अफ द मेजर फ्याक्टर चाहिँ अघि तपाईँहरू पैसा कमाउनु भने जस्तै मनी इज द वान अफ द मेन फ्याक्टर द्याट मेक्स द लाइफ बेटर यसको मतलब होइन कि हामी खालि मनी पैसाको लागि काम गर्ने भन्ने होइन कि होइन जस्ट सम वे वी निड मनी होइन त्यो त्यस कारणले पैसा बिना अलिकति राम्रो इन्कम सोर्स बिना होइन राम्रो आर्थिक स्थिति बिना चाहिँ हाम्रो बेटर लाइफ चाहिँ अलिकति हुन
सक्दैन मेरो आफ्नो ओपिनियनमा होइन। त्यस्तै गरेर फेरि म के भन्न चाहन्छु त भने हामी सबैजना युकेमा त बेटर लाइफको लागि त आयो अरे, बेटर एजुकेसनको लागि आयो अरे, बेटर जबको लागि आयो अरे। तर युकेमा आउँदैमा त्यो अटोमेटिक बेटर लाइफ हुन्छ त? डु यु थिङ्क युकेमा आउँदा युकेमा आउने जति सबै धनी हुन्छ त? युकेमा आउने जति सबैले पढेको छ त? युकेमा आउने तपाईँ एकदम हेल्थी एकदम स्वस्थ भएको छ त? होइन, त्यो आउँदैमा बेटर लाइफ ग्यारेन्टेड हुने चाहिँ होइन होइन। इट अल डिपेन्ड्स अपन आवर सेल्फ होइन। त्यो इजी छ, इट्स नट स्ट्रेट फरवर्ड। हाउ मच हार्ड वर्क यु डु, हाउ मच एजुकेसन यु डु होइन, हाउ यु अर्न द मनी, हाउ यु म्यानेज द मनी, देयर आर सो मेनी फ्याक्टरहरूले चाहिँ काम गर्छ क्या बेटर लाइफको लागि आउँदा युकेमा विदेश आउँदैमा। कहिलेकाहीँ हामीले झ्याप्प के हेर्छौँ त भने चाहिँ हामीले चाहिँ आफूलाई बेटर भनेर चाहिँ कसरी हेर्छौँ त भने वी कम्पेयर अस विथ द पिपुल इन नेपाल क्या। हामीले चाहिँ नेपालको मान्छेहरूसँग आफ्नो कलिगसँग गर्छ, उसकोले भन्दा त मैले धेरै कमाएको छु, उसले भन्दा मैले राम्रो कपडा लगाएको छु, उसले भन्दा मसँग अलि राम्रो म हेल्थी छ भने वी कम्पेयर विथ नेपाल एन्ड वी फिल लाइक वी आर बेटर पर्सन भन्ने चाहिँ हामी फिल गर्छौँ। तर वी आर कम्पेयरिङ टु टोटली डिफ्रेन्ट पर्सनसँग। एप्पलसँग त एप्पलै कम्पेयर गर्नु पऱ्यो नि होइन, ओरेन्ज कम्पेयर गर्नु त्यो भएन नि नभने। त्यस कारणले हामीले जुन मान्छेले आफू नेपालको मान्छेसँग कम्पेयर गरेर म राम्रो भनेर सोध्छ नि, त्यो चाहिँ मेरो विचारमा चाहिँ इज रङ। किनकि हामी जुन ठाउँमा बस्छ नि, जुन ठाउँमा बस्छ हामीले त्यही ठाउँको मान्छेसँग कम्पेयर गर्नु पऱ्यो। युकेको चाहिँ अब मेरो नेबरसँग कम्पेयर गर्नु, मेरो नेबर के कारणले राम्रो छ, म के कारणले कमजोर छ होइन। मेरो अब वर्क कलिगसँग कम्पेयर गर्नु पऱ्यो। यहाँ इफ एभ्रीवान इज सिटिङ हियर वी हेभ टु कम्पेयर इच अदर इन हियर। सेम सर्कमस्टान्सेसमा सेम सिचुएसनमा सेम सोसाइटीमा भएको मान्छेसँग चाहिँ हामीले चाहिँ कम्पेयर गर्नु पऱ्यो। हामीले नेपालमा बसेर आइम प्राउड भयो त्यो चाहिँ त्यस कारण चाहिँ वी हेभ टु कम्पेयर विथ द पिपल इन युनाइटेड किङडम होइन। त्यो कम्पेयर गर्ने बेलामा चाहिँ हामी कतिको बेटर लाइफ छ, हाम्रो सिचुएसन कस्तो छ, हाम्रो फाइनेन्सियल कन्डिसन कस्तो छ, हाम्रो एजुकेसन कस्तो छ, यो कुराहरू चाहिँ कम्पेयर गर्न जरुरी छ। र मेरो आफ्नो मेन ओपिनियन के हो त भने विदेश आउँदैमा बेटर लाइफ हुने होइन, इट अल डिपेन्ड्स अपन आवर सेल्फ। र त्यो बेटर लाइफ चाहिँ कसरी अचिभ गर्ने भन्ने कुरा हो। त्यसमा चाहिँ वान अफ द जुनसुकै कुरा गर्दा पनि हामी वाट वी थिङ्क इज प्लानिङको कुराहरू गर्छ होइन, प्लानिङको कुराहरू गर्छ है। अब एउटा वान अफ द यही कुरामा चाहिँ मेरो अलिक एक्सपर्टिज छ यो पर्सनल फाइनेन्स, यो फाइनेन्सियल प्लानिङ भएको कारणले गर्दाखेरि मैले अहिले वेलबिङको कुराहरू, एजुकेसनको कुराहरू त्यतातिर चाहिँ हामी फोकस गर्दैनौँ। आज चाहिँ आई स्पेसली फोकस टुवर्ड द फाइनेन्सियल प्लानिङ है। फाइनेन्सियल प्लानिङमा बेटर लाइफको कुरा गर्दै म यो एउटा इक्जाम्पलहरू उदाहरणलाई होइन कि अब युकेमा के प्लानिङको कुराहरू आउँदा अब होइन इट इज राइट अर रङ होइन। मैले अब भर्खर एउटा आर्टिकल पढेँ होइन, नभने वाइ वी निड फाइनेन्सियल प्लानिङ भन्नुको कारण चाहिँ मैले एउटा रिसेन्टली एउटा चाहिँ अब फेसबुकमा पढेँ होइन, 173 years old Nepalese guy who has been living in United Kingdom for last 50 years. All of a sudden he didn't have citizenship नेपालको, अनि पासपोर्ट रिन्यू गर्नु भएन, मिलेन। र त्यसपछि चाहिँ उसलाई चाहिँ ब्रिटिस सिटिजन लिनको लागि चाहिँ हि डजन्ट ह्याभ द मनी क्या। ब्रिटिस सिटिजनसिप लिनको लागि चाहिँ नभए आई थिङ्क वी कस्ट अराउन्ड 1500 to 2000 जति लाग्छ नि होइन। जुन मान्छे युकेमा 50 years बस्यो, काम गर्यो होइन, र अहिले 73 yearsमा चाहिँ उसको ब्याङ्कमा त्यो 1500 पैसा चाहिँ त्यो सिटिजनसिपलाई पे गर्न नहुनु भनेको चाहिँ इज इट कल द बेटर फाइनेन्सियल प्लानिङ? यो उसले त्यो बेलामा फाइनेन्सियल प्लानिङ गरेको भए यो स्थिति आउँथ्यो त भन्ने कुरामा चाहिँ यो डेफिनेटली चाहिँ आउने थिएन। द्याट्स आई वान्ट टु फोकस वाइ यसमा चाहिँ खालि गभर्मेन्टलाई यस्तो सहयोग क्रिटिसाइज गर्न खोजिरहेको छ अरू गर्ने, तर चाहिँ इफ वी लुक एट द्याट पर्सन हिमसेल्फ होइन, हाउ रेस्पोन्सिबल हि इज, ऊ कतिको रेस्पोन्सिबल भयो नि, उसले आफ्नो फ्यामिलीलाई, आफ्नो लाइफलाई, आफ्नो फाइनेन्सलाई चाहिँ हाउ हि म्यानेज इट भन्ने खालको। त्यस कारणले चाहिँ फाइनेन्सियल प्लानिङ भन्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। त्यो फाइनेन्सियल प्लानिङको कुरा गर्ने बेलामा चाहिँ देयर आर डिफ्रेन्ट एरियाज अफ फाइनेन्सियल प्लानिङ है। त्यस कारणले चाहिँ अब वी निड अ भेरी गुड फाइनेन्सियल प्लान होइन, अब प्लानहरू चाहिन्छ। र देयर आर डिफ्रेन्ट एरियाज अफ फाइनेन्सियल प्लानिङ। फाइनेन्सियल प्लानिङको चाहिँ मेन की एरियाजहरू हेर्दाखेरि चाहिँ एकदम नम्बर 1 इस्टेब्लिस क्यास फ्लो म्यानेजमेन्ट, क्यास म्यानेजमेन्ट हुन्छ नम्बर 1 होइन, क्यास म्यानेजमेन्ट। नम्बर 2मा चाहिँ रिस्क म्यानेजमेन्ट, त्यो स्टेप बाई स्टेप आउँछ कि अब प्रायोरिटीमा। त्यसपछि चाहिँ इन्भेस्टमेन्ट प्लानिङको कुरा आउँछ, त्यसपछि ट्याक्स प्लानिङको कुराहरू आउँछ, त्यसपछि चाहिँ त्यो रिटायरमेन्ट प्लानिङको कुराहरू आउँछ, रिटायरमेन्टमा के गर्ने भन्ने कुराहरू आउँछ भने त्यसमा फाइनली चाहिँ स्टेट प्लानिङको कुराहरू आउँछ एकदम है। अब यो सबै कुरा आज नै डिस्कस गर्दा इट्स नट पोसिबल है,
यसको लागि चाहिँ इट टेक्स अ लट अफ टाइम टु एक्सप्लेन होइन त्यस कारण चाहिँ आजको मेरो मेन फोकस चाहिँ आई विल फोकस अन बटम टुमा क्यास फ्लो म्यानेजमेन्ट अनि रिस्क म्यानेजमेन्टमा अरू टपिकहरू पनि म सर्टली मेबी इफ वी हेभ टाइम होइन आई विल टच अदरवाइज मेरो मेन फोकसहरू चाहिँ यो बटम टुमा चाहिँ अलिकति फोकस हुन्छ त्यसपछि अरू यो क्यास फ्लो म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ सानो एउटा अल्छीको लागि गेम खेल्न एउटा अब वाइ क्यास फ्लो म्यानेजमेन्ट हाउ इट वर्क्स के भन्ने लाग्छ मसँग आई गट सम पोइन्ट्स आई गिभ इट दिस वान पोइन्ट टु एभ्री वान होइन सबैले के एकछिन उभिनु हुँदैन सबैजना उभिनु यो अरू त्यो लिनु पऱ्यो है लिनु पऱ्यो अनि अघि त्यो फाइनेन्सियल प्लानिङ किन जरुरी भन्यो अनि यो सर्कलमा बस्छ सर्कलमा बस्छ त्यो चाहिँ लेफ्ट ह्यान्डमा चाहिँ यसरी पोइन्ट राख्नु पऱ्यो होइन यसरी होइन सबैले यसरी क्रस गर्नु क्रस गरेपछि चाहिँ तपाईँको तपाईँ यसो टक्क माथि आउँछ तपाईँको तपाईँ चाहिँ क्रस गरेर होइन तपाईँ चाहिँ त्यही नसमातिहाल्नु नसमाति माथि आएको यसरी मात्र राख्नु तपाईँको अलिक माथि तपाईँको मेन रोल के हो त भन्दाखेरि चाहिँ होइन मैले जब गो भन्छ नि तपाईँले के गर्नु आफ्नो पैसामा होल्ड गर्नु पऱ्यो अरूलाई लानिदिनु भएन अर्को पैसा चाहिँ ट्याक्क टिप्ने पैसा दिनु पऱ्यो भने है होइन अब कहिले तिर्न सक्छ सक्दैन एउटा लिस्ट खानु आफ्नो चाहिँ ट्याक्क होल्ड गर्नु पऱ्यो अर्को टिप्नु पऱ्यो नभने त्यहाँ रेडियो सबै कुरा बुझ्यो नि गो कसरी आफ्नो कसैले कसैको हात पनि परेन यो खास के हो त भने कतिपय केसमा अब हामी पैसा कमाउँछ यता गर्छ होइन आइगेम अब कतिपय कुरामा चाहिँ मैले हामी जन्मदा अब सबै अब एकसाथै नेगेटिभ जन्म थियो उनीहरूले होइन त्यसको इन्टरनली सबैले एउटै प्रोग्रेस गर्छ भन्ने छैन होइन अब इभन दो इफ आई गेभ यु 1,000 तपाईँ 5जनालाई आज मैले 10,000 पाउन्ड दियो मैले फास्ट फरवर्ड आफ्टर 5 years चाहिँ इफ आई कम ब्याक होइन आस्क यु होइन सबै मान्छेकोमा चाहिँ त्यो 10,000 नै हुन्छ भने छैन कसैमा धेरै होला कसैमा थोरै होला कसैमा 10,000 को 20,000 भयो होला होइन कसैको चाहिँ 15,000 भयो होला द्याट्स कल काइन्ड अफ मनी म्यानेजमेन्टको कुराहरू किनभने होइन त्यो सबैलाई इक्वल दिनमा सबैले सेम गर्छ भन्ने छैन इट्स कल अब आफ्नो स्किलहरू हाउ यु म्यानेज इट होइन हाउ यु इन्भेस्ट इट हाउ यु प्लान इट काइन्ड अफ त्यो मेजेस आज मैले दिन खोजेको वास्तवमा है त्यस कारण चाहिँ त्यही नम्बर 1 मेन स्टेपहरू चाहिँ यो क्यास फ्लो म्यानेजमेन्ट क्यास फ्लो म्यानेजमेन्ट भन्दाखेरि तपाईँसँग डेली पैसाहरू आउँछ होइन त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने काम हेर्दाखेरि यो एकदम सिम्पल देख्छ नर्मली होइन तर इट वर्क्स अलग किनभने यसमा चाहिँ जेनरलमा लाइफमा नर्मली तपाईँको चाहिँ अब गुड फ्यामिली गुड फाइनेन्सियल कन्डिसन हुनुको लागि चाहिँ तपाईँको चाहिँ अलवेज एभ्री वान सुड हेभ सम इन्कम तपाईँको चाहिँ केही इन्कम हुनु पऱ्यो त्यसपछि तपाईँको चाहिँ अब सर्टेन एक्सपेन्सेसहरू चाहिँ हुन्छ भनेर तपाईँको चाहिँ इन्कमभन्दा एक्सपेन्स धेरै भइगयो भने चाहिँ देन त्यो एक्सपेन्सलाई कभर गर्नलाई चाहिँ यु मस्ट लुक फर द टेबल ऋणहरू खोज्नु पऱ्यो यता किनकि तपाईँको एक्सपेन्स नै धेरै भइगयो तपाईँको चाहिँ इन्कमभन्दा चाहिँ एक्सपेन्स चाहिँ अलिक थोरै भयो अलिक सेभिङ भयो तपाईँको होइन त्यस्तै गरेर तपाईँको चाहिँ अब इन्कमभन्दा चाहिँ अब एक्सपेन्स पनि कभर गरेर सेभिङ गरेर नै इन्भेस्ट गर्न सक्यो भने अघि मैले जुन तपाईँले त्यो 10,000 पाउन्ड दिएँ होइन तपाईँले चाहिँ त्योभन्दा एक्सपेन्स धेरै गर्नु भने त्यसले नै पुगेन अर्को त मैले दिएको 10,000लाई चाहिँ तपाईँले एक्सपेन्स अलिक मिनिमाइज गरेर अलिकति सेभिङ गर्नुभयो होइन अर्को एकजनाले चाहिँ अब दिएको 10,000 फर इक्जाम्पल एक्सपेन्स गरेर सेभिङ गरेर इन्भेस्ट गर्यो भने होइन त्यो कुराहरू हामीले पनि के भन्छ त भने यो मैले चुया भएर केही कुरो पनि खर्च नि गर्न रमाउनु नि गर्दैन पैसा मात्रै सेभिङ गरेर राख्यो भन्ला होइन तर इन्जोयमेन्ट पनि अब इन्टरटेनमेन्ट पनि सर्टेन लिमिट हुन्छ कि तपाईँले होइन एउटाले चाहिँ एउटा बियर खान्छ अर्कोले चाहिँ 5 बियर खाएर अब त्यो एउटा खाएकोलाई त चुतिया भयो भन्नु चाहिँ भएन किनभने बिकज इन्जोय गर्ने नि हप्तैले चाहिँ रेस्टुरेन्टमा जाँदामा त्यो ठुलो बन्ने उयो त होइन भने होइन तपाईँको अब महिनामा एकचोटि हलिडे जानु भने यो चाहिँ कहिले हलिडे जानु म त महिनामा एकचोटि जान्छु जे कुरा पनि हो वी हेभ टु इन्जोय होइन वी हेभ टु इन्जोय हामीले चाहिँ इन्टरटेनमेन्टहरू गर्नुपर्छ तर पनि अब कतिपय कुराहरू साह्रै धेरै गर्दामा राम्रो हुने पनि होइन सर्टेन लेभलमा गरेर चाहिँ त्यो आफ्नो मनी म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरू त्यस कारण इभन दो वी अल हेभ सेम मनी टुडे होइन
5-10 इयर्समा सेम नहुनसक्छ बिकज डिफ्रेन्ट पिपलहरूको बिहेभियरहरू डिफ्रेन्ट हुन्छ तपाईँको होइन डिफ्रेन्ट पिपलले त्यो मनीको अन्डरस्ट्यान्डिङ डिफ्रेन्ट हुन्छ होइन त्यो कारणले गर्दाखेरि र यही अब इन्कम एक्सपेन्सको कुरा गर्दाखेरि चाहिँ अब जहिले पनि चाहिँ तपाईँको चाहिँ जति इन्कम हुन्छ त्योभन्दा एक्सपेन्स चाहिँ कहिले पनि गर्नु भएन भनौँ होइन आफ्नो मेन आफ्नो बजेट आफ्नो जुन घाँटी हेरेर हटिने भयो के हुन्छ नेपालीमा भने वाट इज युर बजेट होइन वाट इज युर इन्कम भन्ने चाहिँ एकदम बुझ्न जरुरी हुन्छ तपाईँको कतै साथै तपाईँसँग भएको पैसालाई कसरी एलोकेट गर्ने होइन त्यसमा चाहिँ स्पेसली मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ बजेटको बजेट तपाईँहरू नखा चिकन भन्दा होइन मैले महिनामा एभ्री मन्थ गर्नु जरुरी नै छैन कि मैले 3 मन्थ्समा एकचोटि 4 मन्थ्समा एकचोटि इन्कमहरू एक्सपेन्सहरू बजेटिङहरू त्यस्तो प्लानिङहरू चाहिँ अनिसले रेगुलरली मैले पनि गर्दिनँ अनिसले भन्दा होइन बस आइएम ट्राइङ टु डु इट ओकेजनली है तपाईँहरूले चाहिँ त्यो आफ्नो पर्सनल त्यो क्यालकुलेसनहरू गर्नुपर्छ कि गर्नुपर्छ गर्नु होइन तपाईँ गर्नुहुन्छ सोच्नु मैले चाहिँ कहिले पनि गरेको छैन कि कहिले काहीँ गर्नुहुन्छ कस्तो आउँछ जान्छ रहन्छ आउँछ जान्छ रहन्छ त्यही हिसाबले गरेर त्यो किन भन्दाखेरि त्यो रनी चिज कम भयो त्यो गर्नै त्यो कुरामा त हेर्दाखेरि साउँछ यस्तो कुरा नै के गर्ने भन्ने खालको कुराहरू हुन्छ होइन तर चाहिँ इट्स भेरी भेरी इम्पोर्टेन्ट तपाईँको होइन यो गर्नुपर्छ त्यो स्पेसली झन् कस्तो चाहिँ सिङ्गलमा भन्दा कि वेन युआर म्यारिड मिलन अब सिङ्गल हुँदैछ होइन त्यो बेलामा चाहिँ कहिले काहीँ चाहिँ अब त्यो हस्बेन्ड वाइफको बिचमा अन्डरस्ट्यान्डिङ त्यो हुनु अब हस्बेन्डले रात दुःख रहेछ सेभिङ छ वाइफले जतामा मासेको पनि भएन होइन वाइफले एकदम दुःख रहेछ हस्बेन्डले पुऱ्याउँछ यो बजेटिङ गर्ने चाहिँ सबभन्दा एउटा इजी अप्सन के एउटा धेरै गर्नु पर्दैन जस्ट यु क्यान सी द ब्याङ्क स्टेटमेन्ट के दुईजनाको चाहिँ 1 मन्थको ब्याङ्क स्टेटमेन्ट अथवा 2 मन्थ्सको ब्याङ्क स्टेटमेन्ट भएपछि कसको बिहेभियर कस्तो छ कसले के ठाउँमा के गरेछ सबै कुरा त्यो थाहा हुन्छ कुनैको ब्याङ्क स्टेटमेन्ट चाहिँ के हुन्छ भन्दा 5-6 पेजको हुन्छ होइन कुनैको चाहिँ 1 पेज 2 पेज त्यो हेर्ने बित्तिकै मान्छे कस्तो बिहेभियर हुन्छ त्यतिकै चाहिँ थाहा हुन्छ त्यस कारणले चाहिँ एक आपसमा हस्बेन्ड वाइफहरू होइन टाइम टाइममा चाहिँ हामीले त्यो बजेटमा जानु यसमा चाहिँ वान अफ द चाहिँ कहिले पनि चाहिँ तपाईँ चाहिँ अब कतिपय हाम्रो चाहिँ अघि बारे चाहिँ कमाउँछ अनि खर्च गर्दै जान्छ जे रह्यो त्यो सेभिङ गर्ने भन्छ नि होइन तर मलाई एक्ज्याक्ट प्रुफहरू त्यो वारेन बफेटको कसले के भन्यो चाहिँ होइन तपाईँ चाहिँ खर्च गरेर रहेको पैसा सेभ गर्ने होइन कि पहिला सर्टेन लेभलमा सेभ गरेपछि पहिला रिमेनिङ पैसा चाहिँ खर्च गर्ने भन्छ किनभने त्यो चाहिँ गुड पर्सन गुड फाइनेन्सियल प्लान त्यस कारणले चाहिँ एभ्री मन्थ होइन त्यो अकेजनली चाहिँ तपाईँको यो बजेटहरू चाहिँ तपाईँको चाहिँ यो क्यालकुलेटर एउटा फर्म गरेर तपाईँको चाहिँ कतिमा कति जान्छ भने एउटा क्यालकुलेसन गर्यो भने यु नो एक्ज्याक्ट वाट इज युर मन्थली कस्ट मन्थली कस्ट कति थाहा भन्छ तपाईँको इन्कम कति हुन्छ र तपाईँले कुनै गोल अचिभ गर्नलाई चाहिँ तपाईँले कहाँनिर मिनिमाइज गर्नुपर्छ कहाँ मेक्सिमाइज गर्नुपर्छ होइन कहाँनिर कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई सबैलाई आउँछ त्यस कारण चाहिँ म चाहिँ के रिक्वेस्ट गर्छु त भने एटलिस्ट आज गएर राति गएर भोलि पनि एकचोटि राम्रोसँग तपाईँको किनमा ब्याङ्क स्टेटमेन्ट केमा माइनस त्यसमा चाहिँ कुन ठाउँ मिनिमाइज राइट गरेको छ कि रङ गरेको छ त्यो हिसाबले तपाईँहरूले नो युर बजेट के त्यो गरेपछि तपाईँको 5,000 ब्याङ्कमा छ भने नेक्स्ट कति महिना होला तपाईँलाई पुग्छ भन्ने खालको कुराहरू चाहिँ तपाईँको त्यसमा आई अलवेज रिकमेन्ड द्याट अहिले भनेपछि सबै खर्च गरेर सेभिङ गर्नुभन्दा तपाईँलाई मेबी इफ यु गट सम गोल्स 1 year 2 year 3 year भने कुनै गोलहरू छ भने सेभ फर गोल्स फर्स्ट होइन त्यसपछि रिमेनिङ भएको पैसाले कम्प्रोमाइज गर्नु त्यसमा चाहिँ स्पेसली हल्का सेभिङको लागि सेभिङ पनि अब सेभिङ फर हाउस हुन्छ कार हुन्छ अलिअलि हुन्छ जे कुरा नि यो प्लानिङ गऱ्यो भने होइन यहाँ चाहिँ स्पेसली फर्स्ट टाइम बाहिरहरू मैले कहिले घर नकिन्नु कोही हुन्छ मिलाइदिनु यो सेभिङमा किन यो प्लानिङको कुरा त होइन त्यो गभर्मेन्टले टाइममा चाहिँ बिग इन्करेज पिपुल फर सेभिङ क्या सेभिङ गर्नलाई चाहिँ इन्करेज गर्छ यो अहिले घर किन्ने बेलामा चाहिँ एउटा गभर्मेन्टले एउटा केही स्किम ल्याएको छ त एउटा चाहिँ हेड टु बाई आइसा भनेर छ मैले होइन एउटा चाहिँ लाइफ टाइम आइसा भनेर छ दुई किसिमको थियो पहिला चाहिँ हेड टु बाई आइसा थियो अहिले रिसेन्टली चेन्ज गरेर हेड टु बाई मार्केटमा हेड टु बाई आइसा पनि छ र लाइफ टाइम आइसा पनि छ हेड टु बाई आइसाको चाहिँ एकदम लिमिटमा म्याक्सिमम् चाहिँ अब 12,000 सेभ गरेर 3,000 गभर्मेन्टले टपअप गरिदिन्छ र 15,000 हो भने लाइफ टाइम आइसामा चाहिँ त्यस्तो लिमिट चाहिँ छैन पर इयर चाहिँ तपाईँले चाहिँ 4,000 चाहिँ हाल्नु म्याक्सिमम् तपाईँले चाहिँ 4,000 चाहिँ त्यहाँ हालिदिनु भयो भने गभर्मेन्टले चाहिँ 1,000 चाहिँ टपअप गरिन्छ तपाईँ म्यारिड छ तपाईँले 5 इयर्समा घर किन्ने प्लान गर्नुभएको छ होइन
भनेपछि तपाईँले 4,000 त्यो आइलीसम्म हाल्नुभयो 5 इयर्समा तपाईँले 5,000 एक्स्ट्रा पाउनुभयो तब अहिले 4,000 हाल्नुभयो 5,000 5 इयरमा चाहिँ 5 इयर 5,000 20,000 चाहिँ आफ्नो सेभिङमा भयो 500 रुपियाँ होइन र अर्को 5,000 चाहिँ एक्स्ट्रा 10,000 चाहिँ एक्स्ट्रा पायो कि त्यो घर किन्ने बेलामा त्यो 10,000 एक्स्ट्रा पाउनु भन्दा द्याट्स अ लट अफ मनी हो कि वास्तवमा होइन तर तपाईँले केही पनि गर्नु भने कलिङ एकाउन्टमै पैसा राख्यो मास्यो भरे घर किन्ने बेलामा ट्याक्कै चाहिँ अब 40,000 डिपोजिट राख्यो भने त्यो एक्स्ट्रा 10,000 चाहिँ त्यो तपाईँले कहीँ पनि पाउँदैन त्यस्तै हेल्प टु बाई आइसम्म चाहिँ फेरि नर्मली चाहिँ अब म्याक्सिमम् चाहिँ अब 1 इयरमा चाहिँ त्यो के अरे 4 इयर्स कि 5 इयर्समा राख्न पाउँछ त्यो भनेपछि टोटल चाहिँ क्यापेसिटी चाहिँ 12,000 एकजना चाहिँ त्यसमा चाहिँ 3,000 गभर्मेन्टले गरेर चाहिँ तपाईँको चाहिँ 3,000 3,000 6,000 आउँछ त्यसको चाहिँ डिसएडभान्टेज चाहिँ लन्डन बाहिर गर्छ म्याक्सिमम् प्रोपर्टी प्राइस चाहिँ 250 सम्मको दिन्छ त्यो भन्दा हाई दिँदैन भने यो लिसामा चाहिँ त्यो लिमिट चाहिँ हाई छ क्या त्यो त्यस कारणले यदि अब तपाईँको अघि मैले प्लानिङको कुरा आयो होइन यो चाहिँ मिनिमम अब 6 मन्थमा घर किन्दैछु भन्नु चाहिँ काम छैन यो चाहिँ नर्मली चाहिँ मिनिमम त्यो एकाउन्टमा 1 इयर हुनुपर्छ त्यो पैसा होइन यदि अब 1 इयरमै घर किने तापनि 1,000 to 1,000 2,000 आयो भने द्याट्स मनी क्या त्यसले जे कुरा नि प्लानिङ गरेर गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तै घर किन्ने बेलामा त्यो अब तपाईँको 10,000 आउनु भयो द्याट्स अलट अफ लगभग डिपोजिट नै पुग्छ त्यस्तै गरेर अब गाडी किन्नु भन्छ हामी चाहिँ अब गाडी अब 2 इयर्समा गाडी किन्यो भने अहिलेदेखि नै 5,000 भयो अहिले नै 21 सेभिङ फर कार होइन त्यस्तै सेभिङ फर हलिडे त्यस्तै गरेर अब कसैको बच्चाहरूलाई चाहिँ जस्तै मेरो छोरालाई म प्राइभेट स्कुलमा पढाउँछु भने एमहरू छ भने होइन नभए इयर 11तिर होइन तपाईँको 11 वर्षमा चाहिँ म प्राइभेट स्कुल लानु भने अहिलेदेखि नै त्यो महिनामा सेभिङ गर्दै त्यो हिसाबले गऱ्यो भने चाहिँ त्यो सजिलो भयो राम्रो भयो होइन तपाईँको सही अचिभ गर्न सकिन्छ अहिले त्यो सेभिङहरू चाहिँ गर्नु भएन र त्यत्तिकै राखेको छ भने अचानक गर्ने भने चाहिँ एकैचोटि त्यो लमसमहरू कलेक्ट गर्न चाहिँ त्यो गाह्रो हुन्छ त्यस कारणले चाहिँ मेन कुरा अहिले जुन बजेटको क्रममा चाहिँ नभने तपाईँको चाहिँ सर्टिन गोलहरू हुन्छ नि फ्युचर गोलहरूलाई चाहिँ तपाईँको जति इन्कम छ त्यो गोलहरूलाई चाहिँ अर्कै म चाहिँ यो गोललाई मैले त्यसो गरेर टक्कै सेभिङ गरेर रिमेनिङ पैसा बल्ल तपाईँले चाहिँ अलिकति स्पेन्ड गर्न खोज्नु कमाउनु कति ठाउँमा मागेको ठाउँमा छैन सक्दैन भन्नु पऱ्यो डोनेसन दिनु 50को ठाउँमा चाहिँ 20 दिनु पऱ्यो त्यसरी कहाँ मिनिमाइज गर्ने नि उता चाहिँ कम्प्रोमाइज नगर्ने अनि यता कम्प्रोमाइज गर्नु राम्रो कि यता कम्प्रोमाइज नगरेर उता कम्प्रोमाइज गरेर राम्रो भने चाहिँ पहिला यो एलोकेट गरेर आफ्नो आसेटमा चाहिँ यता एलोकेट गरेर बाँकीमा चाहिँ कम्प्रोमाइज गर्नु पऱ्यो भने 4वटा बियरको ठाउँमा एउटा बियर खानु 500 ठाउँमा एकचोटि रेस्टुरेन्ट जानु कपडा किन्ने बेलामा हजर प्लेटको ठाउँमा चाहिँ एमएनएसमा किन्नु तपाईँको होइन डोनेसन सय पाउनु ठाउँमा 50 पाउन्ड दिनु 5वटा ठाउँमा चाहिँ 3वटा दिनु होइन त्यो कम्प्रोमाइज गर्यो भने चाहिँ सर्टेन टाइममा के होला तपाईँको होइन तर यो कुरामा चाहिँ कम्प्रोमाइज गर्यो भने चाहिँ इभेन्चुअली लङ टर्ममा चाहिँ तपाईँको चाहिँ यो फाइनेन्सियल हेल्थ वेलबिङ होइन बेटर लाइफ भन्ने चाहिँ नहुन सक्छ कि त्यस कारण यो कुराहरू चाहिँ एकदम म्यानेज गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ त्यसै त्यो क्यास फ्लो म्यानेजमेन्ट भन्छ त्यसमा तपाईँको डेली इन एन्ड आउट होइन इन्कम एन्ड एक्सपेन्सेस चाहिँ तपाईँले चाहिँ एकदम क्लियरली बुझ्नु पऱ्यो होइन त्यो चाहिँ द मेन नम्बर 1 स्टेप अफ फाइनेन्सियल प्लानिङ इज क्यास फ्लो म्यानेजमेन्ट कति मिनट भयो मतलब फेरि बोलेपछि त्यसमा टाइम पनि यसो गराउनु आधी घन्टा अर्को चाहिँ अब नम्बर 2 चाहिँ अब रिस्क म्यानेजमेन्ट हो होइन एभ्री बिजनेसमा एभ्री वेयरमा चाहिँ रिस्क म्यानेजमेन्टको कन्सेप्ट आएको छ अहिले भनेपछि अब हाम्रो पर्सनल लाइफमा पनि एउटा रिस्क म्यानेजमेन्ट एउटा प्लानिङ चाहिँ तपाईँको चाहिँ हुनुपर्छ क्या रिस्क भन्नाले चाहिँ हामी विभिन्न कुरा के भइगयो भने भन्ने खालको इफ दिस ह्यापन हामी घरमा यहाँनिर आउँछौँ जुनसुकै प्रोग्राम हुन्छ होइन इन केस देयर इज फायर होइन हेल्थ एन्ड सेफ्टी भनेर हामी एउटा वार्निङ दिन्छौँ प्रिकसन दिन्छौँ तपाईँको होइन मोबाइल फोन किन्छौँ इन केस अफ थेफ्ट अनि स्टोलन भनेर गर्छौँ तपाईँको होइन त्यस्तै गाडी किन्छौँ इन केस एक्सिडेन्ट भयो त्यस खालको रिस्क म्यानेजमेन्टको चाहिँ कुराहरू हेर्नु भने तपाईँको लाइफमा होइन हामी चाहिँ त्यो गाडीको गरौँ सबैभन्दा इम्पोर्टेन्ट एसेट सबभन्दा त मोस्ट भ्यालुएबल कुरा चाहिँ तपाईँको के लाग्छ सबभन्दा महँगो सबभन्दा भ्यालुएबल के हो वाट इज मोस्ट भ्यालुएबल थिङ इन युर लाइफ हाम्रो लाइफमा चाहिँ सबैभन्दा भ्यालुएबल थिङ भनेको चाहिँ आवर हेल्थ आवर सेल्फ हाम्रो लाइफ नै हो किनभने तपाईँको गाडी भ्यालुएबल कि तपाईँको लाइफ भ्यालुएबल तपाईँको लाइफमा सबैभन्दा ठुलो ओरी हुन्छ मान्छेलाई के भएको भने तपाईँलाई मोबाइल फुट्यो भने गाडी एक्सिडेन्ट भयो भने त्यो एउटा ओरी हुन्छ नि तपाईँको सबभन्दा ठुलो ओरी के हो वास्तवमा सबैभन्दा ठुलो चिन्ता के हो यो तपाईँको मस्ट हार्डेस्ट ओरी भनौँ अन्त सबैभन्दा मस्ट एक्सपेन्सिभ ओरी त्यस्तो मोबाइल फुट्यो हजुर रोक्सन लाग्छ भने
दुर्घटना अघि जस्तै कुरा हाम्रो तपाईँको सबैभन्दा मस्ट अमूल्य आसेट के भन्नु सबैभन्दा मस्ट अमूल्य कुरा भ्यालुएबल कुरा चाहिँ तपाईँको जस्तै लाइफ हुन्छ नि भनेपछि तपाईँलाई सबैभन्दा ठुलो लस अथवा सबैभन्दा ठुलो चाहिँ वरी अब केही भइगयो भने आई विल लुज अलर्ट भन्यो भने तपाईँको त्यो लाइफ नै हो तपाईँले जस्तै मोबाइल फोन केही भइगयो भने फुट्यो भने यु माइट लुज 1000 पाउन्ड होइन तपाईँको गाडी एक्सिडेन्ट भयो भने 4-5,000 लुज होला होइन तर कहिलेकाहीँ चाहिँ इफ यु लुज युर लाइफ इफ यु लुज युर हेल्थ वाट भन्ने कुरा त्यसैले पर्सनल फाइनेन्सियल प्लानिङको चाहिँ यो रिस्क म्यानेजमेन्टमा चाहिँ हामीले चाहिँ विभिन्न कुराहरू गर्दाखेरि चाहिँ मस्ट इम्पोर्टेन्ट मेन फोकस भनेको चाहिँ इफ आई लुज माई लाइफ अघि जुन हामीले इन्कम एक्सपेन्स सेभिङको कुरा नि त्यसमा चाहिँ मस्ट इम्पोर्टेन्ट कुरा चाहिँ कहाँनिर छ त भने इन्कममा आइरहेको छ कि तपाईँको इन्कम होइन तपाईँले कहिले सोध्नु भने क्या इफ आई लुज माई इन्कम इफ आई सफर एक्सिडेन्ट गाडी लुज गर्ने त सोचिरहेको छ मोबाइल हराउँछ भने घरमा चोर पर्छ भने हामीले सोचिरहेको छ तपाईँले कहिले इफ आई लुज माई इन्कम त्यो कमाइ नै स्टप भएछ त्यो हल्की बजेको कामै लागेर तपाईँ सबै माइनसमा जाने भयो तपाईँ होइन भने तपाईँले त्यो सोच्नु भएछ कि भएको छैन भन्ने खालको कुरा होइन त्यसैले हाम्रो यो फाइनेन्सियल प्लानिङमा सबभन्दा मस्ट इम्पोर्टेन्ट कुरा चाहिँ हामीले चाहिँ सकेसम्म त्यस्तो स्थिति नआओस् आई विश यु अल द बेस्ट होइन राम्रो होस् तर जहिले पनि सोच्नुपर्ने कुरा चाहिँ इफ आई लुज माई द्याट इन्कम होइन भन्ने कुरा इफ आई लुज माई मस्ट भ्यालुएबल आसेट भनेर मेरो हेल्थ मेरो लाइफ नै लुज गऱ्यो भने हाउ आई वान को भने त्यो मेन प्लानिङ भने त्यो हो त्यसमा चाहिँ अब सिधा हिस्सामा भन्दाखेरि चाहिँ अब युकेको कन्ट्रीको चाहिँ प्रिपेरिङ अगेन्स्ट द डिजास्टरहरू छ है चाहिँ के भन्दाखेरि प्रोटेक्सन प्लानिङ प्रोटेक्सन प्लान के गयो त्यसमा चाहिँ देयर आर डिफ्रेन्ट सिनियरहरू छ तपाईँको इन्कम लस हुनु भनेको है इन्कम लस हुने तपाईँले त्यो काम जुन तपाईँको इन्कम लस हुने चाहिँ नम्बर 1 चाहिँ तपाईँको चाहिँ बाई इन द इभेन्ट अफ डेथ मरिगयो भने देन यु लुज अल द इन्कम होइन त्यो केसमा चाहिँ स्पेसली चाहिँ यो तपाईँको फ्यामिलीलाई चाहिँ असर पर्न सक्छ यो चाहिँ खास कस्तो मान्छेलाई एकदम इम्पोर्टेन्ट छ त यिनीहरू भन्दाखेरि हु हेभ द किड्स के तपाईँको एकदम यङ मेरो चाहिँ अहिले एकदम ओल्डेस्ट सन भयो 7 इयर्सको भयो होइन यङ्गेस्ट चाहिँ अहिले 10 मन्थ्सको भयो होइन मेरो घरको मेन ब्रेड विनर मेन अनर चाहिँ म हो वास्तवमा होइन बाई सम रिजन इफ आई डाई टुडे टुमारो होइन इफ मैले कामै गर्न सकेँ भने हाउ दे विल सर्भाइभ भन्ने खालको कुरा क्या कसरी सर्भाइभ गर्न सक्छ त नि भन्ने कुरा हो त्यही हो रिस्क मेन ठुलो रिस्क त्यस्तै गरेर यदि मलाई क्यान्सर भयो भने मैले काम गर्न त सक्दैन म त हस्पिटल हुन्छु त्यो बेलामा चाहिँ मेरो फ्यामिलीले चाहिँ कसरी सर्भाइभ गर्न सक्छ त्यस्तै गरेर यदि मलाई चाहिँ इन्कम त्यो एक्सिडेन्ट भएर अब त्यो लङ टर्म सिङ भएर काम गर्न सकेन भने हाउ आई वान सर्भाइभ भन्ने कुरा चाहिँ देयर आर सो मेनी डिफ्रेन्ट रिस्क फ्याक्टरहरू छ तपाईँको हामी चाहिँ नर्मली यो फिजिकल आसेटहरू ग्याजेटहरूको रिस्कहरू घर चोरी नगरेर कार्य भने बढीतिर फोकस चाहिँ गर्छौँ तर चाहिँ हामी चाहिँ यो सेक्टरमा चाहिँ हामी त्यति अलिक फोकस गर्दैनौँ होइन स्पेसली हाम्रो नेपालीको राम्रो पनि छ कतिपय कुरा हाम्रो फ्यामिलीले हेर्छ हाम्रो साथीभाइले हेर्छ आफूले हेर्छ भने एउटा त्यो पनि तर त्यो फाइनेन्सियल इन्डिपेन्डेन्स भन्ने कुराहरू चाहिँ यो हेर्नु सकेसम्म अरूमा भर नभनौँ भोलि इन्ट्रेस्ट केही भएको खण्डमा कसैले पैसा माग्नु म हस्पिटलाइज भएर क्यान्सर भन्ने बेलामा समयमा गएर मलाई भाइबर ग्रुपमा मलाई डोनेसन उठाउनु नपरोस् कि त्यही हो फाइनेन्सियल प्लानिङ हो फाइनेन्सियल इन्डिपेन्डेन्स भन्ने कुरा चाहिँ आफूले हामी सबैले चाहिँ यो प्लानिङ गरेर राइट ठाउँमा चाहिँ त्यो प्लानिङ गरिराख्यो भने चाहिँ नर्मली चाहिँ इट विल गिभ्स यु द प्रोटेक्सन तपाईँको फ्यामिली त्यही हो बेटर लाइफ भन्ने भएन होइन अब कहिलेकाहीँ भन्छ अब आई वान्ट टु डु अल अफ देम मेरो बजेट नै छैन भन्छ होइन भन्छ बजेट छैन भने चाहिँ बजेटले अघि त्यो भने नि त्यो बजेट क्यालकुलेसन गर्नु पऱ्यो मिनिमाइज गर्नु पऱ्यो के कुरामा कहाँ गरेर अब अघिको जुन कस्टहरू छ नि तपाईँको त्यो कस्टहरूलाई चाहिँ तपाईँको चाहिँ मिनिमाइज गर्नु पऱ्यो र यसलाई चाहिँ विच वान इज मोर इम्पोर्टेन्ट भन्ने खालको कुरा अब मैले चाहिँ के फेस गरिरहेको छु त भने कहिलेकाहीँ चाहिँ हामी यहाँतिर हामी इन्सुरेन्सहरू गर्नु भन्दाखेरि 15 पाउन्डतिर पैसा छैन भन्छ त्यो 70 पाउन्ड 80 पाउन्डको आइफोनहरू खेलाइरहेको हुन्छ तपाईँको इफ आई डाई होइन मेरो परिवारलाई त्यो मोगेज दिनेदेखि लिएर त्यो उसको पैसाहरू चाहिँ त्यो आइफोनले दिन्छ कि इन्सुरेन्सले दिन्छ विच वान इज इम्पोर्टेन्ट फर मी तर फोन चलाउने हो तर आइफोनको सट्टामा मैले यदि स्यामसङ चलायो भने आई विल सेभ देयर एराउन्ड 15-20 पाउन्ड सेभ हुन्छ कि त्यो 15 पाउन्डले चाहिँ इफ आई डु लाइफ इन्सुरेन्स होइन भोलि मरि गएको भन्दामा चाहिँ मेरो फ्यामिलीलाई चाहिँ त्यो आर्थिक समस्या चाहिँ आउँदैन त्यस कारणले चाहिँ हामीले चाहिन्छ यो फिजिकल्स कुराहरू पनि तर चाहिँ प्रायोरिटाइज गर्ने क्रममा चाहिँ वाट इज मोर इम्पोर्टेन्ट भन्ने कुराहरू डिफ्रेन्ट यो इन्सुरेन्सहरू चाहिँ यो गऱ्यो भने त्यस्तै गरेर मैले चाहिँ हाम्रो बुढापाकाहरू देख्छु नि अब केही बनाएको छ नेपाल लास्ट पर्सनमा भाइबरकोमा 10 पाउन्ड 20 पाउन्ड तिरिरहेको हुन्छ होइन
उनीहरूले चाहिँ होइन म के भइगयो भने म किन मेरो परिवारलाई मेरो समाजलाई दुःख दिने उनीहरूले जति कति खर्च गरिरहेको त्यो पनि अलिक 20-30 पाउन्ड गरेर त्यो होललाई फ्युनरल इन्सुरेन्सहरू गरिराखेर 10,000 आयो भने उनीहरू कसैलाई 1 पैसा माग्नु जरुरी छैन एभ्रिबडी इज इन्डिपेन्डेन्ट फाइनेन्सियली हाम्रो यो चलन चाहिँ हाम्रो चाहिँ अलिकति छैन है त्यस कारण मेरो रिकमेन्डेसन चाहिँ यदि तपाईँहरूले चाहिँ यदि गर्नुभएको छैन भने आई स्ट्रङली रिकमेन्ड कि यो इन्सुरेन्सहरू चाहिँ गर्नुहोस् अब बेटर इन्सुरेन्स चाहिँ महँगो हुन्छ नभए राम्रो गरेर चाहिँ पनि अलिक महँगो हुन्छ है तपाईँले आफूले कुन चाहिँ आफूलाई इम्पोर्टेन्ट लाग्छ होइन एटलिस्ट मेरो आफ्नो ओपिनियनमा यो प्राइभेट मेडिकल चाहिँ त्यति साह्रो हामीलाई जरुरी छैन भन्छु न मैले तपाईँको होइन किनकि अब युकेमा एनएचएस छ कहिले एनएचएसले चाहिँ ट्रिटमेन्ट गर्छ कतिपय भन्दा म बिरामी भने एनएचएसले ट्रिटमेन्ट गरिहाल्छ किन मलाई इन्सुरेन्स चाहियो भन्छन् होइन तर एनएचएसले चाहिँ त्यो ट्रिटमेन्टको चाहिँ गर्ने हो तर मोस्ट अफ अस हु वान द प्रोपर्टी हेज मोर्गेजेस तिनीहरू छ नि त एनएचएसले आएर त्यो मोर्गेज त तिर्दिनु नि त तपाईँको त्यस कारणले त्यो मोर्गेज तिर्दिनको लागि चाहिँ यो किसिमको इन्सुरेन्सहरू गऱ्यो भने होइन लाइफको चाहिँ खास हामीले यो माथि मोर्गेज प्रोटेक्सन भएको कारणले हाम्रो त्यो जुन हाम्रो बजेट प्लानमा हेर्नु भने सबैभन्दा ठुलो कस्ट भनेको चाहिँ मोर्गेज अर रेन्ट हो तपाईँको त्यो मोर्गेज र रेन्ट भएन भने अहिले हाम्रो चाहिँ यदि काम गर्न सकेन भने गभर्मेन्टले पनि स्टेट बेनिफिट पनि दिन्छ 300 फिगर कति दिन्छ त भन्दाखेरि अहिले चाहिँ यो इम्प्लोय स्ट्याटिस्टिक र यो स्टेट इम्प्लोयमेन्ट एन्ड सपोर्ट एलाउन्स भनेर आउँछ होइन तपाईँको उदाहरणको लागि तपाईँले एभ्री मन्थ चाहिँ 2000 कमाउँछ अहिले होइन नेट होइन तर त्यसले चाहिँ तपाईँको सबै कभर गरिरहेको छ कसैको भरि के भने गभर्मेन्टले हेर्छ भन्छ एनएसले ट्रिटमेन्ट गर्छ भन्छ र तपाईँले कामै गर्न नसकेकोमा चाहिँ तपाईँलाई गभर्मेन्टले दिने भनेर चाहिँ 484 पाउन्ड पर मन्थ 2000 कमाउँदाखेरि गएर 484 पाउन्ड कमाउँदा तपाईँको लाइफ स्टाइल तपाईँको कल्पना हुन्छ यो 484ले चाहिँ तपाईँको चाहिँ मोर्गेज दिन भ्याउँछ रेन्ट दिन भ्याउँछ त्यो भ्याउँदैन त्यस कारणले चाहिँ हो देयर आर गभर्मेन्टहरू छ फ्यामिली छ एनएचएस छ तर पनि उनीहरूको त्यो फेसिलिटी इज नट इनफ होइन त्यस कारण चाहिँ आफ्नो पर्सनल प्लानहरू चाहिँ गर्नुपर्छ यो टिपिकली यो वाट इज क्रिटिकल इलनेस वाट इज इन्कम प्रोटेक्सन त्यतातिर चाहिँ म गएन होइन जस्तो कन्सेप्ट चाहिँ तपाईँहरू चाहिँ अब तपाईँलाई सोच्नुहोस् के भइगयो भने के गर्ने भन्ने खालको अलिकति तपाईँको चाहिँ इनफ आशा छ ब्याङ्कमा 100-200,000 पैसा छ र अब केही फरक पर्दैन भन्ने खालको चाहिँ सेक्युर छ भने जरुरी भएन होइन र तपाईँको त्यस्तो छैन र इफ यु केयर अबाउट युर सेल्फ युर फ्यामिली होइन आई स्ट्रङली रिकमेन्ड टु डु दिस इन्सुरेन्सहरू अर्को अघि लेभल 3 मा चाहिँ अब इन्भेस्टमेन्ट प्लान तपाईँको चाहिँ अब अघि क्यास फ्लो पनि मिलाउनु भयो घरको मोर्गेज सोर्गेज पनि छ तपाईँको होइन इन्सुरेन्स पनि गर्नुभयो स्टिल पनि तपाईँको चाहिँ पैसाहरू अलिकति एक्स्ट्रा छ होइन एक्स्ट्रा पैसा भयो भने चाहिँ अब इन्भेस्टमेन्ट गर्नुभयो भने इन्भेस्टमेन्टको क्रममा चाहिँ जहिले पनि इन्भेस्टमेन्ट हो भने सबै चाहिँ रिस्क एन्ड गेनको कुरा हो तपाईँको चाहिँ हायर द रिस्क हायर द गेन लोवर द रिस्क लोवर द गेन तपाईँ र इन्भेस्टमेन्ट गर्ने क्रममा पनि जहिले पनि एउटा मेन कुरा चाहिँ तपाईँको चाहिँ टाइम फ्रेम हाउ लङ यु वान्ट टु इन्भेस्ट इट फर 1 मन्थको लागि हो कि 1 इयरको लागि हो कि 3 इयरको लागि हो कि 5 इयरको लागि 10 इयर्सको यो टाइम फ्रेम अनुसार चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ तपाईँले चाहिँ 1 इयरको लागि भनेर अब एकदम बिग आसितमा घर किनेर चाहिँ इन्भेस्ट गर्नु इज नट युजलेस अनलेस त्यो अलिकति त्यो त्यो के फ्लिपिङ ट्रेडिङ गर्ने टाइपको पैसातिर गर्नुहोस् त्यो होइन छुट्टै कुरा हो तपाईँको नर्मल रूपमा किनेर तपाईँको 1 इयरको लागि भने चाहिँ नेभर इन्भेस्ट इन प्रोपर्टी प्रोपर्टी त्यसो इन्भेस्टमेन्टमा चाहिँ जहिले पनि एउटा टाइम कति समय तपाईँसँग 50,000 छ भने त्यो 50,000 कति समयको लागि चाहिँ इन्भेस्ट गर्ने 1 इयरको लागि 5 इयरको लागि 10 इयर्सको लागि 50 यो चाहिँ टाइम फ्रेम हुन्छ अर्को कुरा चाहिँ अब एउटा चाहिँ रिस्क एन्ड गेनको कुरा हायर द रिस्क हायर द गेन लोवर द रिस्क लोवर द गेन कुराहरू होइन इन्भेस्टमेन्टमा चाहिँ अब सबैभन्दा अब सेफेस्ट वे भनेको चाहिँ अब क्यास राख्नु होइन क्यास सेभिङमा चाहिँ अब यहाँ गभर्मेन्टले चाहिँ एकजनाको चाहिँ अप टु 85,000सम्म चाहिँ यो अब तपाईँको ब्याङ्क कम्पनी नै डुब्यो पनि ब्याङ्क नै डुब्यो पनि तपाईँको चाहिँ त्यसले चाहिँ अब त्यो प्रोटेक्ट भएको छ एकजनाको भने सबैभन्दा सेफेस्ट भनेको चाहिँ क्यास भन्दा अलिक सेभिङमा अलिक क्विक बनिएको एकदम क्विक पैसा चाहिँ हालेर आइएसएसहरू छ तपाईँको होइन आइएसएसहरूमा अलिक म ट्याक्सको कुराहरू गर्छु त्यसपछि अलिकति सेक्योर अलिकति चाहिँ अब त्यति रिस्क नहुने अलिकति भने तपाईँको चाहिँ यो फिक्स इन्कम भन्छ तपाईँको चाहिँ हरेक महिना चाहिँ ब्याज हुन्छ हुन त ब्याङ्कमा दिने क्यास सेभिङहरूले दिने नि इन्ट्रेस्ट नै हो तपाईँको होइन तर यो अर्को चाहिँ फिक्सिङमा चाहिँ यो बोन्ड्सहरू हुन्छ उनीहरूले चाहिँ कुपन पेमेन्ट हुन्छ त्यसलाई इन्ट्रेस्ट पेमेन्ट भने कुपन पेमेन्ट भन्छ किनभने अब त्यो बोन्डहरू पनि थरी थरीको हुन्छ एउटा गभर्मेन्ट बोन्ड हुन्छ एउटा कोअपरेट बोन्डहरू हुन्छ होइन गभर्मेन्टहरू बोन्डहरू चाहिँ अलिकति रेट अफ
रिटर्न पनि थोरै हुन्छ मोर सेक्योर हुन्छ गभर्मेन्ट नै डिफल्ट हुने सम्भावना चाहिँ एकदम कम्ती हुन्छ तर पनि गभर्मेन्ट नै डिफल्ट हुन चाहिँ सक्छ फर इक्जाम्पल लास्ट फ्यु इयर्सको ग्रिसमा चाहिँ अब बोनहरू सब त्यो डिफल्ट त्यो बोनहरू गभर्मेन्टले चाहिँ के अरे पब्लिकबाट लिने ऋण हो कि मैले त नेपालको के अरे युके गभर्मेन्टमा मैले 10,000 दिन्छु र हरेक महिना उनीहरूले चाहिँ कुपन दिन्छ होइन सर्टेन लेभलमा त्यो ट्रेडहरू गर्नु मिल्छ तपाईँको भोलि म्याच्युरिटीमा उसले चाहिँ मेरो 10,000 चाहिँ फिर्ता गर्छ तर गभर्मेन्ट नै एकदम ब्याङ्क्रप्ट हुने डुब्ने सम्भावना चाहिँ एकदम कम्ती भएको हुनाले एकदम सेफ भन्छ गभर्मेन्टमा चाहिँ त्यस्तै गरेर अर्को चाहिँ कोअपरेट बोन्डहरू हुन्छ कोअपरेट बोन्ड पनि त्यो ए प्लस ट्रिपल ए भनेर रेटिङ गरेको हुन्छ एकदम राम्रो राम्रो कम्पनीको बोन्डहरू चाहिँ एकदम हाइली रेट पनि सस्तो हुन्छ भने अलिक नयाँ नयाँ कम्पनीको अब रेट पनि अलिक हाई दिन्छ तर पनि उनीहरूको रिस्क फ्याक्टर पनि अलिक हाई हुन्छ त्यसैले रिस्क अब यो सबैभन्दा सेफ चाहिँ क्यास होइन त्यसपछि अलिकति सेफ अलिक हाई रिस्क अनि रिटर्न पनि अलिक हाई चाहिँ एउटा ऊ चाहिँ फिक्स इन्कम भयो बोन्ड्सहरू भन्छ मैले त्यस्तै गरेर त्योभन्दा अलिकति उस चाहिँ अब इक्विटी स्टक्सहरू होइन त्यसमा यो फेरि यो के छ त भने एउटा कतिपय फेरि इन्भेस्टमेन्टमा चाहिँ यो एउटा लिक्विडिटी भन्छ कि कुनै एसेटहरू चाहिँ एकदम लिक्विड हुन्छ कुनै एसेटहरू चाहिँ इलिक्विड हुन्छ लिक्विड भनेको चाहिँ तपाईँलाई चाहियो खानामा क्यासमा कन्भर्ट गर्न सक्यो तपाईँलाई आज क्यान्सर भयो डक्टरले चाहिँ 20,000 चाहियो भने चाहिँ तुरन्त निकाल्न सक्यो त्यो चाहिँ जति चाँडो निकाल्न सक्यो त्यसलाई लिक्विड एसेट भयो जति ढिलो समय लाग्छ इलिक्विड भयो मैले तपाईँले अहिले घर किन्नुभयो चाबी पाउनुभयो भोलि चाहिँ तपाईँले चाहिँ अब क्यान्सरहरू गभर्मेन्टले चाहिँ 50,000 चाहियो भनेर त्यो घर बेच्नमा चाहिँ कम्तीमा 3 महिना लाग्छ भने त्यो चाहिँ अलिकति इलिक्विड एसेट हो त्यसैले जति पनि तपाईँलाई त्यो सर्ट टर्म इन्भेस्टमेन्टहरू छ त्यो चाहिँ यो मोर अहिले लिक्विड एसेटहरूमा गरिन्छ तपाईँको होइन जसमा तपाईँको 5 इयर्स 10 इयर्स भन्ने कुरा चाहिँ अलिकति यो मानव प्रोपर्टी अलिकति लङ टर्मको लागि अलिकति इलिक्विड एसेटहरू एउटा रिस्क गेन टाइम फ्रेम अनि लिक्विड एसेट भने त्यो एजको फ्रेमहरू पनि हुन्छ तपाईँको भोलि तपाईँ चाहिँ यदि तपाईँ 70 इयर्समा पुग्नुभयो भने तपाईँलाई चाहिँ त एनी टाइम पैसा चाहिन सक्छ नि त्यो बेलामा चाहिँ यो लिक्विड एसेटहरूमा चाहिँ कन्भर्ट गर्नु रियल इस्टेटहरूलाई पनि बेचेर क्यासमा चाहिँ एनी टाइम निकाल्न मिल्यो तपाईँ यङ छ भर्खर 30 वर्षको छ भने म चाहिँ हेल्थी नै छु मनीसँग कमी छ मलाई यो पैसा इमिडिएट चाहिएन भने त्यो चाहिँ अलिक लङ टर्म इन्भेस्टमेन्टमा त्यसैले त्यो यो फाइनेन्सियल प्लानिङमा पनि हामी चाहिँ एडभाइजरले एडभाइस दिँदैन त्यो एज फ्याक्टरहरू होइन तपाईँको स्टेज कुन स्टेजमा छ तपाईँको रिक्वायरमेन्टहरू के छ होइन त्यसै गरेर यो रियल इस्टेटमा पनि त्यही भएर अलिकति जो इलिक्विड अलिकति लङ टर्ममा त्यो अलि यो चाहिँ यो के अरे अलि रिस्क जति रिस्क हाई भयो त्यसले चाहिँ खास अल्टरनेटिभ इन्भेस्टमेन्टमै हुन्छ तर आजभोलि चाहिँ प्रायः कतिपयले चाहिँ अल्टरनेटिभ इन्भेस्टमेन्ट र रियल इस्टेटलाई चाहिँ अलिकति डिफ्रेन्सिएट गर्छ तपाईँले त्यही मैले रियल इस्टेट चाहिँ डिफ्रेन्ट राखेँ यो अल्टरनेटिभ इन्भेस्टमेन्ट भनेको चाहिँ अलिकति यो प्राइभेट इक्विटीहरू हुन्छ भेन्चर क्यापिटलिस्टहरू हुन्छ क्यापिटल फन्डहरू हुन्छ तपाईँको हेज फन्डहरू हुन्छ तपाईँले होइन त्यो फ्युचर ट्रेडिङहरू हुन्छ फरेक्सको कुराहरू हुन्छ जो चाहिँ एकदम हाइली रिस्क इन्भेस्टमेन्टहरू हुन्छ अनि स्टक्सको कुराहरू एउटा चाहिँ अब यो स्टक भनेको चाहिँ अलिकति पब्लिकली लिस्टेड स्टक्सहरू होइन स्टक एक्सचेन्जहरूमा लिस्टेड भएको अरे कुनै चाहिँ पब्लिकली अनलिस्टेड त्यो प्राइभेट क्लोज कम्पनीहरूलाई चाहिँ त्यो चाहिँ यो अल्टरनेटिभ इन्भेस्टमेन्टतिर राख्छ उनीहरूको भ्यालु जति पनि हुनसक्छ अब त्यो राम्रो पनि हुनसक्छ नराम्रो हाई रिस्क हुनाले इन्भेस्टमेन्ट गर्ने बेलामा भने इन्भेस्टमेन्ट प्लानिङमा भने तपाईँसँग 50,000 छ भने त्यसै आज आएर तपाईँसँग 50,000 छ भने तपाईँ यो 50,000 केमा इन्भेस्ट गर्ने भनेर भनिदिनु चाहिँ इट्स अल तपाईँको चाहिँ यो वाट इज युर गोल के को लागि गरेछ कुन टाइम फ्रेमको लागि छ तपाईँले कतिसम्मको रिस्क लिन सक्नुहुन्छ तपाईँले मलाई यो त्यो कसैले मलाई चाहिँ पुरो डबल होस् म डुब्यो पनि मलाई मतलब छैन भने त्यही साथी जानु पऱ्यो होइन आई डोन्ट नो लुज इट तर मलाई चाहिँ यतिसम्म रिटर्न ब्याङ्कमा चाहिँ अब 1% भयो मलाई चाहिँ 7-8%सम्म रिटर्न भयो चाहिँ आइम ह्याप्पी तर यो पैसा चाहिँ मेरो डुब्नु भएन त्यो अल रिस्क एन्ड गेम कुराहरू यो रिस्क एटिट्युडहरू आफूले चाहिँ प्लान गरेर होइन केमा इन्भेस्ट गर्दा यो चाहिँ जेनरल एसेट क्लासहरू भयो त्यो एसेट क्लासमा पनि फेरि त्यो अब तपाईँको रिस्क अनुसार जियोग्राफिकल रिस्क हुन्छ भने कसैले इक्विटिजको कुरा गर्दा युके इक्विटिज हो कि अमेरिकन इक्विटिज हुन्छ कि इमर्जिङ मार्केट हुन्छ कि होइन युरोपियन इक्विटिज हुन्छ होइन बोन्ड पनि अब त्यस्तै गभर्मेन्ट बोन्ड कोअपरेट बोन्ड अब युएस बोन्ड युके बोन्ड विभिन्न त्यो रिस्क फ्याक्टर तपाईँको नेप्लिज बोन्ड हो कि तपाईँको रियल इस्टेटको कुरा छ लन्डनमा किने कि काठमाडौँ किने नेपालमा किने हङकङमा किने सबैको फेरि यो जियोग्राफिकल भिन्न हुन्छ तर यो इन्भेस्टमेन्ट प्लानिङ भने अघि मैले तपाईँले तपाईँलाई 10,000 दियो एउटाले चाहिँ क्यास गरेर राख्नुभयो एउटाले चाहिँ अब फिक्स इन्कम राख्नुभयो एउटाले चाहिँ स्टक किनेर राख्नुभयो भने चाहिँ त्यही अनुसारले आफ्टर 10 आई कम ब्याक 10 इयर्समा चाहिँ त्यो पैसा के भयो भने त्यही अनुसारले तपाईँको त्यो प्लानिङ त्यो स्ट्राटेजी अनुसार चाहिँ त्यही हिसाबले चाहिँ ग्रो हुन्छ सबैको 10,000 हुन्छ सबैको 50,000 कसैको 50 होला कसैको 20 होला त्यही भएर यो इन्भेस्टमेन्ट प्लानिङहरू पनि एकदम गर्न जरुरी छ तपाईँको है अर्को स्लाइड गर्दैछ त्यो चाहिँ इन्भेस्टमेन्ट प्लानिङ भइसक्यो
कुरा चाहिँ अब नेक्स्ट स्टेपमा चाहिँ म ब्रिफली भन्छु अब तपाईँको ट्याक्स प्लानिङ कुरा अहिले आएर चाहिँ मेरो एकदम फोकस चाहिँ यो ट्याक्स प्लानिङमा म एकदम स्टडी गरिरहेको छु किनभने होइन हामी एकदम दुःख गर्छौँ हार्डवर्क गर्छौँ आसेटहरू कलेक्ट गर्छौँ यताउति गर्छौँ होइन सबैभन्दा ठुलो लेजिटिमेट एउटा चोर छ कि त्यहाँ तपाईँलाई जुनसुकै देशमा पनि तपाईँलाई त्यो चोरै चाहिँ नभन्नु तर पनि एउटा आकार त्यो थिप भन्यो त्यो लेजिटिमेट थिप भनौँ नि त्यो हो भनेको चाहिँ ट्याक्सम्यान ट्याक्सम्यान होइन अब कहिलेकाहीँ यस्तो लाग्छ गभर्मेन्टले यति धेरै ट्याक्स लिन्छ हुन त त्यो गभर्मेन्ट राम्रो भन्नु भनेको फेरि वी गेट द पब्लिक सर्भिसेसहरू तपाईँको होइन गभर्मेन्ट गरिब भन्नु भने वी डोन्ट गेट द पब्लिक सर्भिस गभर्मेन्टलाई नि यो सर्टेन इन्कम हुनु चाहियो तर पनि तपाईँले जहिले पनि कमाउँछौँ इन्भेस्ट गर्नु त्यो बेलामा चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ इज ट्याक्स प्लानिङ ट्याक्स प्लानिङ गरेर चाहिँ अब त्यो चाहिँ ट्याक्स इफिसियन्ट वेमा इन्भेस्टहरू गर्नुभयो भने चाहिँ तपाईँले पैसाहरू सेभ गर्नुभयो धेरै होइन त्यो ट्याक्स प्लानिङहरू गर्नु भएन भने एकदम चाहिँ त्यसैले अब तपाईँको जसो बिजनेसेसहरू छ त्यहाँ तपाईँले कोअपरेसन ट्याक्स दिनुहुन्छ तपाईँको होइन त्यहाँपछि अब स्यालेरीले इन्कम ट्याक्स दिनुहुन्छ होइन त्यो ल्याएको पैसालाई चाहिँ भोलि इन्भेस्टमेन्ट गरेपछि चाहिँ त्यहाँबाट रिटर्नमा फेरि इन्कम ट्याक्स दिनुहुन्छ तपाईँको होइन फेरि त्यहाँदेखि भोलि बेच्ने बेला त क्यापिटल गेन ट्याक्स फेरि तिर्नुपर्छ फेरि त्यही फेरि भोलि मरेर गयो भने फेरि अलिकति इनहेरिटेन्स ट्याक्स भनेर तिर्नुपर्ने हुन्छ होइन त्यस कारणले चाहिँ यो चाहिँ जति पनि कुराहरू त्यो गर्नुहुन्छ त्यो ट्याक्सलाई चाहिँ तपाईँले चाहिँ एकदम यु हेभ टु किप इन माइन्ड के कस्तो ट्याक्स इफिसियन्ट वेमा चाहिँ कसरी गर्ने भन्ने खालको कुराहरू आयो होइन त्यस्तै अघि मैले जुन सुरुमा इक्जाम्पल दिएँ 73 इयर्सको मान्छेलाई वा 1500को चाहिँ किन भएन भन्ने कुरा चाहिँ यो अघि यो सेभिङको इन्भेस्टमेन्टको र ट्याक्स प्लानिङको कुराहरू चाहिँ त्यो टुगेदर आउँछ कि होइन त्यही बेलामा चाहिँ के हो त भने यो रिटायरमेन्ट प्लानहरू हामीलाई जति पनि यो पैसाहरू चाहिन्छ नि त्यो चाहिँ हामीलाई चाहिँ अहिले चाहिँदैन कि भोलि रिटायरमेन्टमा चाहियो अहिले त मैले मजाले कमाइरहेको छु मैले अहिले जति चाहिन्छ नि त्यो चाहिँ आई क्यान अर्न नाउ भने तर म सधैँभरि काम गर्न त सक्दिनँ समथिङ आई प्लान टु रिटायर 60 भनेर त्यो 60 पछि चाहिँ अब हाउ आई विल सर्भाइभ भन्ने कुरा है त्यसमा इन्कम त चाहियो अहिले मैले उनीहरूलाई 30,000 कमाउँछु भने रिटायरमेन्ट पछि चाहिँ गभर्मेन्टले स्टेट पेन्सन दिन्छ भनेर स्टेट पेन्सन चाहिँ अहिले 30,000 कमाउनेले चाहिँ अहिले चाहिँ 67मा चाहिँ रिटायर हुने भन्छ त्यो बेलामा चाहिँ एराउन्ड 8,000 जति पाउँछ कि तपाईँ होइन त्यो 30,000 कमाउँदाखेरिको लाइफस्टाइल र 8,000 कमाउँदाको लाइफस्टाइल चाहिँ डिफ्रेन्ट हुन्छ र त्यो बेलामा चाहिँ हामी कसरी अहिले पनि 30,000 कमाउँछौँ र त्यो बेला पनि म 30,000 कमाउँछु भन्नुमा चाहिँ त्यो रिटायरमेन्ट प्लानिङ हुन्छ होइन त्यो रिटायरमेन्ट प्लानिङ गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ पेन्सन प्लानिङ है पेन्सन फन्ड त्यो गऱ्यो भने चाहिँ तपाईँको चाहिँ भोलि त्यो चाहिँ अहिलेदेखि नै गर्नु पऱ्यो त्यो गर्दाखेरि एउटा फाइदा चाहिँ होइन ट्याक्स इफिसियन्ट वेमा चाहिँ के गर्यो भन्दाखेरि तपाईँको चाहिँ एउटा के यो कसरी ट्याक्स इफिसियन्ट तपाईँले जस्तै तपाईँले 1,000 पाउन्ड चाहिँ तपाईँले इन्कम गर्नुभयो यसलाई चाहिँ अब तपाईँलाई ल्याउनु भयो भने तपाईँले त्यसले चाहिँ तपाईँको 30,000 त तपाईँको चाहिँ एनुअल स्यालेरी छ गभर्मेन्टले चाहिँ 20% चाहिँ इन्कम ट्याक्स आएको छ होइन तपाईँले 100 पाउन्ड मान्छे यो तपाईँको ब्याङ्कमा चाहिँ 80 पाउन्ड मात्र आउँछ तपाईँको त्यो 20 पाउन्ड चाहिँ गभर्मेन्टले हाकि छोडिसक्यो भने तपाईँको छोडिसक्यो भने 80 पाउन्डमा चाहिँ तपाईँले इन्भेस्ट गर्नुहोस् सेभिङ एकाउन्टमा राख्नुहोस् होइन त्यसलाई चाहिँ 5% चाहिँ जस्तै अब इन्ट्रेस्ट दिएर एउटा जस्तो सुन किन्नु रे उदाहरणलाई होइन सुनले चाहिँ अब तपाईँको जस्तै प्रोपर्टी किन्नुहोस् रेन्ट चाहिँ जस्तै 5% चाहिँ रेन्ट दिएर यसमा पनि फेरि तपाईँले ट्याक्स दिनुपर्छ फेरि त्यो इन्कम ट्याक्स पाउनु भोलि फेरि यो बेच्दाखेरि तपाईँलाई चाहिँ फेरि त्यो प्रोफिटमा पनि फेरि ट्याक्स दिनुपर्छ क्यापिटल गेन ट्याक्स भनेर अनि अब यो रेट अफ रिटर्न भन्छ नि तपाईँको जतिसुकै एकदम एक्सपर्ट नै रेट अफ रिटर्न भने त्यही 9% 1% के भयो भने दिने भने 9% 10% हाल्यो त्यही पनि कन्सिस्टेन्सी रूपमा दिन सकिने राम्रो नि त्यही कुरा चाहिँ तपाईँले रिटायरमेन्ट अहिले त तपाईँलाई पैसा जरुरी छैन किनकि तपाईँले इन्कम कमाइरहेको हुन्छ यही पैसा अब 80 पाउन्ड गरेर तपाईँले यो पेन्सनमा चाहिँ हालिदिनु भयो भने यो जुन गभर्मेन्टले दिएको छ नि तपाईँको 20 लिएको छ 20 गभर्मेन्टले चाहिँ यो तपाईँलाई फिर्ता दिन्छ फिर्ता गरेर चाहिँ तपाईँको केही हामीले पाउनु भयो फेरि यही पछि तपाईँले इन्भेस्ट गर्नुभयो 5% गयो रिटर्न पाउनुभयो यो जुन रिटर्न चाहिँ यसरी नोट ट्याक्स दिनु परेन त्यसै फेरि यसलाई बेचेर फेरि राम्रो भयो यो पैसा पनि त्यही यो पेन्सन फन्डमा हाल्यो यो पैसा पनि क्यापिटल गेन ट्याक्सहरू तिर्नु पर्दैन कि त्यो ट्याक्सहरू के पनि अघि यो 20 पाउन्ड पनि फिर्तायो मान्छे त्यो भएर चाहिँ पेन्सन प्लानिङहरू गर्छ त्यो भएर चाहिँ ट्याक्स सेभिङ भएको यो चाहिँ बेसिक ट्याक्स पेयरको रेट हो तपाईँ चाहिँ हायर ट्याक्स पे 50,000 भन्दा माथि हो भने तपाईँको चाहिँ 40% ट्याक्स दिन्छ नि तपाईँको त्यो 40% त मारा सारा तपाईँको एकदम रिड्युस हुन्छ त्यही कुरा चाहिँ तपाईँलाई पेन्सनमा हाल्यो भने चाहिँ त्यो 40% फेरि गभर्मेन्टले ब्याक दिन्छ त्यो गरिसकेपछि चाहिँ तपाईँको चाहिँ अब त्यो रिटायरमेन्टको पार्टमा चाहिँ रहन्छ
अब कतिपय कुरा चाहिँ यो चाहिँ स्पेसली यङ जेनेरेसनलाई चाहिँ अब तपाईँ 20 इयर्समा 21 इयर्समा तपाईँले काम गर्न सुरु गर्छ धेरै राख्नु पर्दैन क्या हरेक महिना 80 पाउन्ड जसरी मोबाइल फोन तिरेछ 80 पाउन्ड तिर्यो भने बाई द टाइम यो रिटायर 67मा चाहिँ तपाईँको पढ्नु चाहिँ 130-40,000 चाहिँ त्यहाँ रेडी भइसकेको हुन्छ त्यसले नै भने एन्युटी किनेर महिना पेन्सनहरू लिन पाउँछ हामी अघि मैले चाहिँ अलिक बुढो आउँछ कि अलिक टु लेट भयो कि भन्ने खालको कुराहरू थियो अब गिभन द अब यो हाम्रो यो हलको एजहरू हेर्दा पनि हामीलाई पनि स्टिल इज नट टु लेट के तपाईँको स्टिल पनि यो गऱ्यो भने चाहिँ त्यस्तै गरेर झन् या त कतिपय बिजनेसमा अहिले मैले रिसेन्टली एउटा चाहिँ यो यस स्मल सेल्फ एडमिनिस्ट्रेटर्स पेन्सन स्किम के यो त छ कि या सास भन्छ न भने होइन त्यसमा अब यो चाहिँ एउटा इन्डिभिजुअलको नाममा है अब गएर जस्तै अब गोर्खा इन्फर्मेसन लिमिटेड भनौँ होइन GIM लिमिटेड तपाईँले जिएमले चाहिँ अब यो वर्ष चाहिँ त्यसले अब तपाईँको चाहिँ 20,000 चाहिँ प्रफिट गरेछ नि 20,000 प्रफिट गर्यो 20,000 प्रफिटमा चाहिँ अहिले चाहिँ कोअपरेसन ट्याक्स चाहिँ तपाईँले 20% चाहिँ कोअपरेसन ट्याक्स दिनु पऱ्यो 20% दिनु त्यहाँदेखि बाँकी पैसा आउँछ यो बाँकी पैसा चाहिँ अब तपाईँले म अब डिभिडेन्ड भनेर लिनु पऱ्यो भने चाहिँ डिभिडेन्ड हुन्छ नि डिभिडेन्डमा फेरि तपाईँ बेसिक ट्याक्समा चाहिँ 10% कति डिभिडेन्ड ट्याक्स भनेर डिभिडेन्ड ट्याक्स दिनु पऱ्यो फेरि कोअपरेसन ट्याक्स डिभिडेन्ड ट्याक्स दिनु पऱ्यो डिभिडेन्ड ट्याक्स दिएर तपाईँले त्यो पैसा जुन कति तपाईँले 15,000 कति आयो होइन त्यो चाहिँ फेरि तपाईँले इन्भेस्ट गरेर चाहिँ घर किनेर त्यहाँ होइन त्यसमा फेरि इन्कम ट्याक्स दिनु पऱ्यो फेरि भोलि बेच्दा फेरि क्यापिटल गेन ट्याक्स दिनु पऱ्यो फेरि चाहिँ कोअपरेसन ट्याक्स डिभिडेन्ड ट्याक्स इन्कम ट्याक्स क्यापिटल गेन ट्याक्स होइन तपाईँ देयर आर सो मेनी ट्याक्सको ट्याक्सहरू हो यसो ठाउँमा तपाईँले चाहिँ यो जुन 20,000 प्रफिट छ नि तपाईँको प्रफिटलाई चाहिँ एउटा यस त्यो जुन प्राइभेट पेन्सन कम्पनी डाइरेक्टरले गर्छ होइन त्यो सबै पैसा चाहिँ यता तपाईँलाई अरू पैसा तपाईँलाई पुगिरहेको छ इन्कमले त्यो स्यालेरी खाइरहेको छ यो सबै पैसा यो यहाँ हालिदिनुहोस् तपाईँले यो कोअपरेसन ट्याक्स दिनै पऱ्यो भने सबै यो तपाईँको एक्सपेन्स हो तपाईँ 0% कोअपरेसन ट्याक्स यही प्रफिट त्यहाँ जम्मा गरेपछि यहाँ चाहिँ अर्को ठाउँमा इन्भेस्ट गर्नुहोस् होइन इन्भेस्ट गरेपछि जुन त्यो डिभिडेन्ड ट्याक्स पनि गएन त्यसरी त्यो रिटर्नमा पनि ट्याक्स दिनु परेन भोलि चाहिँ केही आसेट किनेर बेच्दा पनि क्यापिटल गेन ट्याक्स दिनु नि पऱ्यो केही कुनै ट्याक्स दिनु परेन त्यही जम्मा भइरहेको छ त्यो जम्मा भइरहेको छ भोलि त्यहाँ चाहिँ पैसाहरू छ भने भोलि अब प्रायः जस्तो तपाईँको रेस्टुरेन्ट छ होइन रेस्टुरेन्टको त्यो बिल्डिङ चाहिँ अहिले लिजमा लिइरहेको छ त्यहाँ पैसा इनफ भएपछि तपाईँले चाहिँ भोलि त्यो रेस्टुरेन्टमा किन्नु पऱ्यो भनेदेखि तपाईँको व्यक्तिगत पैसाले किन्नु पर्दाखेरि त्यो पेन्सन फन्डमा चाहिँ त्यो किन्नु मिल्छ त्यो चाहिँ पेन्सन फन्डको नाम भन्छ र पेन्सन फन्डको सिप नराम्रो पछि चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब 45 इयर्समा 50 इयर्समा म निकाल्छु भनेर पाइन्छ यो चाहिँ अब रिटायरमेन्टमा लिने कुरा कि अहिले चाहिँ 55 छ तर यो एज भएर चाहिँ 57मा पुग्दैछ होइन 57 पछि मात्रै यो निकाल्न पाउँछ लिन पेन्सन भनेर महिना लिन पाउँछ 57सम्म त तपाईँ मात्र कता केही नभयो भने त आफूले कमाइरहेको हुन्छ यो वर्किङ एजमा चाहिँ वी डोन्ट निड एक्स्ट्रा मनी वी निड दिस एक्स्ट्रा मनी इन द रिटायरमेन्ट हजुर स्यालेरी त यो नर्मल कोअपरेसनबाट लिनु पाएन त्यहाँबाट त केही पनि निकाल्नै पाएन त्यही फेरि इन्भेस्ट गर्ने हो कि त्यो घर किन्ने पनि त्यहीँ घरको रेन्ट पनि फेरि त्यहीमा गएर बस्ने हजुर बिजनेस खर्च बिजनेसको त सबै यो बिजनेस एक्सपेन्समा देखाउँछ नि त्यो खर्च देखाएर पनि जे बाँकी रहन्छ नि यो पैसालाई म डिभिडेन्डको रूपमा लिने कि कम्पनीमा नै राख्न पाइयो त्यो कम्पनीमा राखेको चाहिँ डिभिडेन्ड ट्याक्स दिनु होइन म यो डिभिडेन्डमा लिएर म चाहिँ अर्को स्टकमा इन्भेस्ट गर्नु पऱ्यो म फेसबुकको सेयर किन्नु पऱ्यो भन्नुहुन्छ भने डिभिडेन्डमा लिएर फेसबुकको त्यो 20% ट्याक्स तिरेर यो बाँकीले चाहिँ फेसबुकको सेयर किनेर होइन फेरि त्यो फेसबुकले चाहिँ डिभिडेन्ड दिन्छ नि फेरि त्यसको नि ट्याक्स तिरेर फेरि बेचमा क्यापिटल ट्याक्स दिनुहोस् योलाई चाहिँ ट्याक्क चाहिँ यो सासमा राखिदियो सासबाट चाहिँ फेसबुकको सेयर किन्यो होइन डिभिडेन्डमा नि ट्याक्स दिनु परेन यो ट्याक्स पनि दिनु परेन र भोलि फेसबुकको सेयर 10 वर्षपछि बेचेर आएको प्रफिटमा पनि ट्याक्स दिनु परेन कि तर अब तपाईँ यो पैसा त त्यो इमिडिएटली चाहिँ निकाल्नु नै पाउँदैन त्यहाँ धेरै भएपछि त यसले फेरि त्यो ब्याङ्क भन्ने पनि त्यो भोलि तपाईँले कमर्सियल तपाईँको त्यो रेस्टुरेन्ट दिन्छु भन्यो तपाईँको चाहिँ 400,000 छ त्यहाँ होइन त्यसलाई चाहिँ 500,000 भयो भने 400,000 को चाहिँ 50% चाहिँ ब्याङ्कले फेरि लोन दिन्छ त्यो त्यही पेन्सन फन्डमा भएको आधारले पेन्सनमा 400,000 50%सम्म चाहिँ ब्याङ्कले दिन्छ त्यस्तै अर्को कुरा चाहिँ फेरि तपाईँको चाहिँ अब यो पेन्सन फन्डमा लगाएर चाहिँ तपाईँले यो बिजनेसमा राखेर पैसा युज गर्न मिल्थ्यो तपाईँको होइन र चाहिँ यसलाई चाहिँ पेन्सन फन्डमा लगाएर 20,000 राख्यो तपाईँ चाहिँ अब 6 महिनापछि चाहिँ तपाईँलाई फेरि यो कमर्सियल भेहिकल किन्नु पऱ्यो फेरि बिजनेस एक्सपान्सनमा लोन छैन लोन गएपछि चाहिँ तपाईँले फेरि ब्याङ्कमा गयो भने 5% भन्दा 10% भन्दा के भन्दा होइन रेट हो होइन
र यही पैसालाई फेरि तपाईँले लोन ब्याक गर्न पाउँछ कि त्यो कम्पनी तर अलिकति इन्ट्रेस्ट जस्तो चार्ज गर्नुपर्छ र यु क्यान टेक दिस बिजनेस चाहिँ पर्सनल युज गर्न चाहिँ ल्याउनु पाएन होइन र बिजनेसलाई चाहिँ लोन गर्न चाहिँ लोन लिएर फेरि टाइम अनि यहाँ फेरि तपाईँले इन्ट्रेस्ट पनि तपाईँले भने बिजनेसको चाहिँ ट्याक्स घटाउँदा चाहिँ यदि कस्ट मिनिमाइज गर्छु म चाहिँ 20% इन्ट्रेस्ट तिर्छु भने नि पाइयो त्यो इन्ट्रेस्ट तिरेको चाहिँ मलाई तिर्यो त त्यो इन्ट्रेस्ट मैले लान्थ्यो त्यो इन्ट्रेस्ट कसलाई तिरिराख्नु भन्छ त भने तपाईँको आफ्नै पेन्सन कम्पनी पेन्सन फन्डमा चाहिँ आफूले तिरेको आफूलाई त ब्याज जति दिइदिने भने ट्याक्स गर्नु यो चाहिँ नर्मली चाहिँ अप टु 9-10जना अब त्यो फ्यामिली बिजनेसमा 2-3जना डाइरेक्टरहरू छ त्यो एकैजना गर्नुपर्छ नि छैन मैले 5,000 अनि अब 5,000 त्यो 9-11जनासम्ममा मान्छेले मेम्बर भएर गर्नुहुन्छ मैले चाहिँ अलिकति अहिले कसरी ट्याक्सहरू मिनिमाइज गर्ने भन्ने खासमा चाहिँ अलिकति मेरो अहिले निकै एकदम फोकस छ ट्याक्स धेरै ट्याक्स जाने के ट्याक्स इन्कम ट्याक्स भयो कर्पोरेसन ट्याक्स भयो डिभिडेन्ड ट्याक्स हुन्छ क्या त्यसले यो कसरी मिनिमाइज त्यसले यो पेन्सन वान अफ द अघि मैले रिटायरमेन्टको कुराहरू गरेँ रिटायरमेन्ट प्लानिङको कुराहरू आयो होइन रिटायरमेन्टमा चाहिँ त्यो स्टेट बेनिफिटले मात्रै पुग्दैन हाम्रो चाहिँ यो सोचहरू चाहिँ के छ त भने अब पेन्सन गर्नलाई लागेन हुनुपर्ने भन्ने खालको सोच सरकारी जागिरमै खानुपर्ने भन्ने सोचहरू छ युकेमा चाहिँ देयर आर सो मेनी प्राइभेट पेन्सनहरू छ हामीले सेटअप गर्नुपर्छ प्राइभेट सेटअप गरेर पेन्सन सेटअप गरेपछि एउटा चाहिँ त्यो इन्कम ट्याक्सहरू त्यो गभर्मेन्टले एउटा रिफन्ड गर्छ होइन त्यो ट्याक्स मिनिमाइज गर्ने चाहिँ एउटा र भोलि रिटायरमेन्टमा चाहिँ फेरि तपाईँको चाहिँ यता स्टेट पेन्सन आउँछ होइन यताबाट चाहिँ फेरि आफ्नो प्राइभेट पेन्सन आउँछ यताबाट 8,000 यताबाट 10,000 18,000 भएपछि चाहिँ यु क्यान सर्भाइभ फाइनेन्सियल इन्डिपेन्डेन्स भनेको रिटायरमेन्ट इन्डिपेन्डेन्स भन्छ त्यो किन भन्दा फेरि आजभोलि चाहिँ हाम्रो चाहिँ औसत आयु चाहिँ एकदम दिन प्रतिदिन बढिरहेको छ तपाईँ 60मा रिटायर हुन्छ भोलि 90सम्म बाँच्नुहुन्छ 30 इयर्स चाहिँ तपाईँको 8,000 नै तपाईँ सर्भाइभ भन्ने कुरा त भएन नि त होइन त्यही भएर हाम्रो चाहिँ रिटायर अब केयर कस्टको कुरा आउँछ होइन यो तपाईँको चाहिँ केयर कस्टहरू आउँछ तपाईँको अब रिटायरमेन्टमा चाहिँ मर्नुभन्दा अगाडि अब हलिडे जान रिल्याक्स गर्नु भन्छ त्यो 8,000ले हलिडे जान पुग्छ त पुग्दैन नि त तपाईँको त्यो बेला चाहिँ हुन त अघि बसेर 3-4 घर किनेर अब म त्यहाँबाट पैसा आउँछ त्यो बेचेर हलिडे जान्छु भन्ने कुरा नै आउँला त्यहाँ फेरि बेच्दाखेरि त्यो क्यापिटल गेन ट्याक्स भनेर सबै फेरि जाने भयो त्यहाँ तपाईँको भोलि यो पेन्सनको हत्या त्यो गरेर अनि फेरि अहिले चाहिँ स्पेसली हाई अर्नर भन्दा अहिले तपाईँको 60,000 कमाउँछ होइन तपाईँ चाहिँ एनिथिङ एबभ 50मा चाहिँ 40% ट्याक्स दिनुहुन्छ तर भोलि आफ्टर 60 त तपाईँले 60,000 त कमाउनु हुनु नि त त्यही भएर त्यही पैसालाई पेन्सनमा राखिदियो र अब 60 पछि चाहिँ त्यो 30,000 निकाल्यो भने तपाईँको बेसिक ट्याक्स दिनु त्यसमा पनि ट्याक्स दिनुपर्छ अहिले सबभन्दा मेन अहिले चाहिँ मलाई चाहिँ सबैलाई चाहिँ यो प्राइभेट पेन्सनहरू सेटल गर्नुपर्छ प्राइभेट पेन्सन होइन त्यसपछि फाइनल स्टेप भनेर चाहिँ यो स्टेट प्लानिङ भयो एकदम धेरै घर भयो भने त्यो इनहेरिटेन्स ट्याक्सहरू रिड्युस गर्ने भन्ने कुरा होइन इनहेरिटेन्स ट्याक्स रिड्युस गर्ने बाटोहरू चाहिँ यो स्टेट प्लानिङहरू छ आई थिङ्क मेरो टु मच धेरै नै गएको एकदम ध्यान दिँदैछु नि यही राम्रै बोलेको जस्तो जबरजस्ती त्यस कारणले यो चाहिँ खास एउटा कन्सेप्ट हो वास्तवमा होइन यस्तो कन्सेप्ट हो है तर अब यो आजमा सबैमा बुझ्ने होइन र यदि इन्ट्रेस्टेड हो भने अब मलाई त सबै मन पऱ्यो मलाई आई वान्ट टु डु इट भन्ने खालको कुरा आयो होइन अब कुरा आयो कहाँबाट गर्ने कोबाट गर्ने कसरी गर्ने म आफै गएर रात धेरै गरेर चाहिँ रिसर्च गर्ने कि के गर्ने भन्ने कुरा आयो त बट हामीसँग चाहिँ एकदम लिमिटेड टाइम छ लिमिटेड रिसोर्स छ लिमिटेड एक्सपर्टिज छ गुगल अङ्कललाई सोधेर सबै थाहा पाउनु होला छैन गुगल अङ्कलले यस्तो भन्छ सत्र भनिन्छ सबै कुरा चाहिँ त्यो क्वेसन एन्सर चाहिँ त्यो गर्दैन है त्यस कारणले गर्ने क्रममा चाहिँ अब कहाँबाट गर्ने कसरी गर्ने अब कन्फ्युज हुन्छ होइन त्यो अप्सनहरू हुन्छ नर्मली अप्सनहरू गर्नेमा चाहिँ युकेमा अभाइलेबल अप्सनहरू चाहिँ खास स्पेसली विभिन्न अप्सनहरू छ तपाईँलाई अब विभिन्न मान्छे यस्तो गर्नु भन्छ उस्तो गर्नु भन्छ यस्तोमा इन्भेस्ट गर्नु भन्छ उस्तो भन्छ तपाईँको होइन हाम्रो आफ्नो एक्सपर्टिज हुन्छ र कुनबाट गर्दा एकदम बेस्ट होला राम्रो होला रिलायबल होला सेक्युर होला होइन फेयर एडभाइसमा मेन कुरा त फेयर एडभाइस सबै एडभाइस सबैजनालाई एउटै हुन्छ भन्ने छैन त्यसको अर्को एउटा टिचर एडभाइजरमा डिफ्रेन्ट के हुन्छ त भने टिचरले चाहिँ एउटा जाने कुरा सबैलाई दिन्छ त्यो सबै स्टुडेन्टलाई चाहिँ यो एकमुष्ट दिन्छ कि तपाईँको र एडभाइजरहरूले चाहिँ इच पर्सन इज डिफ्रेन्ट हामी यहाँ जतिजना छ नि सबैको निडहरू चाहिँ डिफ्रेन्ट हुन्छ सबैलाई एउटै सोल्युसन हुन्छ भन्ने छैन कि त्यसमा कहाँबाट गर्ने भन्ने खालको कुराहरू आउँछ मलाई कहाँबाट गर्ने यो अघि यो पेन्सन फन्डहरू इन्सुरेन्सहरू बेच्ने चाहिँ एउटा चाहिँ सेल्सकै कम्पनीको सेल्स एजेन्टहरू हुन्छ नर्मली होइन सेल्स एजेन्टको काम आफ्नो प्रडक्ट बेच्ने हो तपाईँलाई राइट पनि हुनसक्छ रङ पनि हुनसक्छ निडी पनि हुनसक्छ अप्रोप्रिएट हुनसक्छ केही न केही त दिन्छ पेनमा दिने होइन तर तपाईँको निड अनुसार निड हुन्छ कि हुँदैन भन्ने खालको कुरा हो होइन त्यो अघि त प्रोटेक्सनमा हामी प्रोटेक्सन गर्छौँ भने कोबाट गर्ने भने एउटै एजेन्ट एउटै कम्पनीको सेल्स एजेन्ट पनि हुन्छ कहिलेकाहीँ चाहिँ अब मार्केटमा चाहिँ घरमा चाहिँ अलिकति काइन्ड अफ यो कसैलाई मैले नराम्रो भन्न खोजेको इट्स द अप्सन छ त्यो चाहिँ तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ त्यसमा चाहिँ आफूले चाहिँ चुज गर्ने कुरा होइन
भने त्यही नेटवर्क मार्केटरहरू चाहिँ त्यो अब अहिले चाहिँ रिसेन्टली मैले चाहिँ हाम्रो नेपाली कम्युनिटीमा देखेको चाहिँ स्पेसली चाहिँ अब तपाईँको त्यहाँ एउटा जेनिस्टर त्योबाट चाहिँ त्यो कम्पनी इज भेरी गुड उनीहरूको बिजनेस मोडल पनि एकदम राम्रो काम गरिरहेको छ होइन तर पनि त्यो हु इज सेलिङ यु भन्ने खालमा त्यसमा चाहिँ अलिक केयरफुल हुनुपर्छ होइन अब कहिलेकाहीँ तपाईँ चाहिँ अब मतलब आर्मीमा काम गरिरहेको छ अथवा चाहिँ बस ड्राइभिङ गरिरहेको छ उयो गरिरहेको चाहिँ तपाईँको घरमा आएर ल यो लिनु भनेर दिएको प्रडक्ट एडभाइस अब तपाईँको निडको भित्र मर्गेज कति छ एक्सपेन्सेस कति छ इन्कम केही नभएर यो लिनु भने राम्रो कि होइन तपाईँको चाहिँ एउटा एडभाइजरले तपाईँको चाहिँ पुरा ब्याङ्क स्टेटमेन्ट हेरेर तपाईँको मर्गेज पेमेन्ट यति रहेछ तपाईँको बच्चा एक्सपेन्सेस यति रहेछ होइन तपाईँहरूले त्यो निड एनालाइसिस गरेर तपाईँलाई यो चाहिन्छ भनेर रिकमेन्ड गर्नु लिनु चाहिँ विच वान त्यो 9-10 इयर्स 5-6 इयर्स चाहिँ त्यही फिल्डमा काम गरेर एडभाइजरले दिएको प्रडक्ट लिने कि होइन अब एउटा पार्ट टाइममा एउटा मार्केटरको रूपमा काम गरेको उसले त्यो लिने हो त्यो कुरा चाहिँ यु हेभ टु डिसाइड द्याट के जस्तै इन्सुरेन्सहरू गर्ने बेलामा चाहिँ ब्याङ्क हामीले पनि गरिन्छ बार्क्लेज ब्याङ्कमा गयो भने लोएस्ट ब्याङ्कमा गयो भने गरिन्छ र उनीहरूले गर्ने बेलामा चाहिँ दे ओन्ली रिकमेन्ड ओन्ली सिङ्गल प्रडक्ट होइन उनीहरूले त्यो सिङ्गल प्रडक्ट रिकमेन्ड गर्छ उनीहरूले पनि त्यति साह्रो एडभाइसहरू चाहिँ त्यति तपाईँको निडहरू चाहिँ त्यति मेनली दे रिकमेन्ड वान प्रडक्ट त्यस्तै गरेर त्यो फाइनेन्सियल एडभाइजरहरू हुन्छ प्रोटेक्सन एडभाइजर मर्गेज एडभाइजर हुन्छ यो त्यो एडभाइजरहरूले चाहिँ युकेमा फेरि यस्तो तपाईँ एकदम केयरफुल हुनुहुन्छ एउटा चाहिँ त्यो एडभाइजरको त्यो अथोरिटी के हो लाइसेन्स के हो होइन रेगुलेटेड हो कि होइन भन्ने खालको युकेमा चाहिँ जति पनि यो फाइनेन्सियल सर्भिसेस इन्डस्ट्री छ नि यो चाहिँ एफसिएले चाहिँ रेगुलेट गरेको हुन्छ यो चाहिँ फाइनेन्सियल कन्डक्ट अथोरिटीले अनि जुन एडभाइजरहरू जुन कम्पनीहरू एफसिएबाट रेगुलेटेड छ उनीहरूले चाहिँ सबै एफसिएको चाहिँ कोड अफ कन्डक्ट हुन्छ कि ट्रिटिङ कस्टमर फेयरली बिङ अनेस्ट एथिकल भ्यालुजहरू होइन कस्टमर त्यो कोड अफ कन्डक्ट फलो गरेर अलवेज कस्टमरको चाहिँ बेनिफिटको लागि चाहिँ काम गर्छ किन त भन्दाखेरि बाई सम रिजन यिनीहरूले रङ एडभाइस दिएको छ उनीहरूले पर्सनल इन्ट्रेस्टको लागि कुनै प्रडक्ट रिकमेन्ड गरेको छ र एफसीले फाइन्ड आउट गर्यो भने उनीहरूको करियर फिनिस भयो उनीहरूको बिजनेस फिनिस भयो आज भोलि क्लोज हुन्छ देयर इज नो एक्सक्युज भने जुन एडभाइजरहरू चाहिँ स्पेसली यो सेल्स एजेन्टहरू चाहिँ कतिपय जुन एफसिएबाट रेगुलेटेड छैन जसको त्यो रिक्वायर्ड क्वालिफिकेसन लाइसेन्सहरू छैन होइन उनीहरू चाहिँ दे आर नट रेस्पोन्सिबल फर द्याट भोलि तपाईँले प्रडक्ट हेरेर तपाईँले केही भएन भने दे आर नट रेस्पोन्सिबल ब्याङ्कहरू पनि एफसिआईहरू पनि रेगुलेटेड हो त्यही भएर उनीहरूले फलो त गर्छ सिर्फ ब्याङ्कको डिसएडभान्टेज भनेको के हो त भन्दाखेरि दे नर्मली रिकमेन्ड ओन्ली वान प्रडक्ट एउटै मात्रै कम्पनीको चाहिँ प्रडक्ट गर्छ भने यो फाइनेन्सियल एडभाइजरहरूले चाहिँ दे रिकमेन्ड फर द कम्पेरिसन रिजन पहिला चाहिँ तपाईँको निड हेर्छु अनि तपाईँलाई जस्ट चाहेको छ तपाईँको बिहामा रहेर चाहिँ डिफ्रेन्ट कम्पनीबाट बेस्ट सस्तो राम्रो चाहिँ खोज्ने काम त्यस कारणले चाहिँ देयर आर सो मेनी फाइनेन्सियल एडभाइजर देयर आर सो मेनी मर्गेज एडभाइजर होइन तपाईँलाई जुन चाहिँ कन्भिनियन्ट लाग्छ राम्रो छ कतिपय कुराहरू छ भने हामी आफै गर्छौँ अहिले मेरो म आफै गर्छु मेरो सोच हुन्छ होइन त्यही कारणले चाहिँ अलवेज आई रिकमेन्ड टु सिक द एडभाइस तपाईँले सबै आफै गर्छु पेन्सन पनि आफै सेटअप गर्छु होइन तपाईँको इन्सुरेन्स पनि आफै गर्छु मर्गेज पनि आफै गर्छु यो बजेट सबै आफै गर्छु भने पोसिबल छैन वी हेभ लिमिटेड टाइम त्यस कारणले चाहिँ प्रोफेसनलहरूबाट गर्नुभयो भने प्रोफेसनलले एउटा एडभाइस दिन्छ होइन यु गेट द राइट प्रडक्ट यु सेभ द मनी हो प्रोफेसनलले अलिकति फी लिन्छ होइन त्यो सबै फी तिरेर इफ यु गेट द राइट एडभाइस त्यो चाहिँ अलवेज लुक द प्रोफेसनल आई थिङ्क प्रिटी मच मेरो चाहिँ सकियो त्यस्तैबाट चाहिँ अब क्विक अब यो अपर्च्युनिटीलाई युटिलाइज गरिहाल्यो कि जति पनि मैले कुराहरू गरेँ तपाईँको होइन त्यसमा अघि लाइसेन्सको कुराहरू गऱ्यो राइट नाउ चाहिँ अघि यो इन्भेस्टमेन्ट र पेन्सनको चाहिँ अब हामीसँग लाइसेन्स छैन होइन मैले एज अ टिचरको रूपमा चाहिँ मैले यसमा के अरे इन्फर्मेसन चाहिँ दिएँ र मैले एज अ एडभाइजरको रूपमा चाहिँ काम गर्न चाहिँ स्टिल म आइम नट एलाउड टु द्याट यो प्रोटेक्सनहरू मर्गेजहरू चाहिँ हामीले गर्न सक्छौँ र ओभर द नेक्स्ट 5 to 8-9 मन्थ्सभित्र चाहिँ यो पेन्सन इन्भेस्टमेन्ट यो सबैको चाहिँ हामीले चाहिँ लाइसेन्स लिँदैछौँ होइन मैले क्वालिफिकेसनहरू सबै पास गरिसक्यो त्यस कारणले चाहिँ विदिन नेक्स्ट 1 इयरहरू चाहिँ वी क्यान प्रोभाइड अल द फाइनेन्सियल प्लानिङको एडभाइसहरू होइन त्यसै गरेर अब हाम्रो सिन्स आई बिलोङ टु पिपल होइन अलिकति पिपलको लागि भनिहाल्दा वाइ पिपल भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मेन चाहिँ अघि चाहिँ स्ट्रङ एथिकल भ्यालुजहरू होइन हाम्रो चाहिँ एडभाइजर हाली क्वालिफाइड एडभाइजरहरू वी आर फुल्ली रेगुलेटेड बाई एफसिए होइन एफसिएको त्यो अन्तर्गत काम गर्छौँ त्यस्तै हामीसँग कम्प्रेसन लेन्डरहरू होइन इन्सुरेन्सहरू वान स्टप सोल्युसन्स एन्ड वी अलवेज ट्राई टु सेभ यर मनी होइन अनि मोस्ट इम्पोर्टेन्टली टाइम अनि प्रिटी मच मेरो यति हो धेरै त्यसै यो जुन मैले कभर गरेको टपिक्सहरूमा होइन तपाईँलाई एनी क्वेसन्स है एनी क्वेरिजहरू छ भने चाहिँ आई ट्राई माई बेस्ट
त्यो क्वेसन्सहरू मैले त्यस क्लियर गरेँ क्वेसनै उत्तर सबै भनिदिनु हो। अहिले इमिडिएटली भन्नु भन्दा चाहिँ आई स्ट्रङली रेकमेन्ड कि सबैले चाहिँ अब इन्सुरेन्स चाहिँ गर्नुपर्छ है। मान्छे तपाईँ भर्खर छोरा भएको छैन तपाईँ होइन, यो हाम्रो यङ किड्सहरू जसको चाहिँ जसको बच्चाहरू अलिकति ग्राउन्ड अप भइसक्यो उनीहरूले हाम्रो कल्चरमा चाहिँ मेरो छोरा अलिकति हुन्छ जसको यो यङ हाम्रो चिल्ड्रेनहरू किड्सहरू छ हाम्रो लागि चाहिँ एकदम इम्पोर्टेन्ट कसै कसैको चाहिँ फ्यामिलीहरू चाहिँ बाबा क्याप्टेन हुन्छ मेजर हुन्छ, बाबाको त्यो फ्यामिली आसेटहरू एकदम हाई हुन्छ होइन। वास्तवमा भने मेरो भन्दा हामी जुन अलिकति जुन अब यसरी हामी जुन हाम्रो ब्याकग्राउन्ड छ नि यसमा चाहिँ देयर इज नो एन्जल बिहाइन्ड अस कि वास्तवमा। त्यसैले हामीले चाहिँ हामी आफ्नो लागि आफूले चाहिँ प्लानिङ गर्ने हो। मैले अब 21, 31, 50 मैले तपाईँले 10,000, 15,000, 50,000 चाहिँ यो एउटा प्रोटेक्सन प्लानिङ एकदम इम्पोर्टेन्ट। त्यस्तै अब इफ यु गट सम ड्रिम बच्चाहरूलाई अलिक राम्रो एजुकेसन भोलि युनिभर्सिटी कस्टहरू कभर गर्न चाहनुहुन्छ प्राइभेट स्कुल भने अलिकति स्टार्ट सेभिङ होइन। त्यस्तै गरेर अर्को चाहिँ पेन्सनको लागि पेन्सनको अनि हाम्रो स्पेसली मिलनलाई चाहिँ मेबी ओपन द लिसा है दुईजनाको होइन ट्याक्कै होइन लिसा लिसा होइन। क्वेसन्समा त्यो सासको बारेमा त्यो ओपन अहिले तपाईँले के छ त्यो ओपन अब त्यो चाहिँ अब मेरो एकदम इन्ट्रेस्टको कुरा हो होइन। अलि चाहिँ हुँदा म अहिले एक्सपर्ट छैन, मैले स्टिल आइएम वर्किङ आउट त्यो चाहिँ फेरि एफसीबाट रेगुलेटर छैन, इट्स इजी टु ओपन द्याट होइन। त्यसको चाहिँ फेरि अब पेन्सन रेगुलेटरहरू फेरि अर्को छ क्या तपाईँको। त्यो भएर त्यो पेन्सन फन्ड पनि मेरै नाममा छ, चलाउने मान्छे मै हो, म एनी टाइम जे पनि गरिदिन्छु नि भन्नु पनि सकिन्छ नि त्यो। तर चाहिँ त्यो रेगुलेटरहरूले चाहिँ टाइम टु टाइम चेक गर्छ क्या तपाईँको। इभन तपाईँको कम्पनीबाट त म पर्सनल एकाउन्टमा पैसा ल्याउनु पाउँदैन, टाइम टाइममा भोलि एकाउन्ट अडिटर आएर के को लायो भने जस्तै त्यो पेन्सन रेगुलेटरहरू छुट्टिएको थियो त्यो त्यो खोलिदिने त्यो गर्ने कामहरू पछि तपाईँले ल्याउँदैन? त्यो चाहिँ मेरो अहिले प्लान छ होइन। बिकज आई सी सो मेनी इभन मेरै आफ्नै कन्डिसनमा त्यस्तै गरेर नै अब पिटीमा हामी जुन नेपाली बिजनेसहरू कति धेरै छन् नि भने त्यसमा चाहिँ आई थिङ्क नो वान हेज डन द्याट है। त्यसमा चाहिँ आई सी ह्युज अपर्च्युनिटी के। त्यसमा मेरो एकदम इन्ट्रेस्ट हो, तर पनि त्यही रिसोर्सको कारणले चाहिँ आई डोन्ट नो हाउ लङ इट विल टेक है। त्यस कारण तपाईँ इमिडिएटली इफ यु वान्ट टु डु इमिडिएटली त्यो केसमा चाहिँ अब देयर आर सो मेनी एडभाइजरहरू हुन्छ होइन, गुगल गर्दा आएर यसको लागि चाहिँ अब एउटा बिजनेस नै हुनुपर्छ भन्ने छैन। इभन त्यो प्रपर्टी ल्यान्डलर्ड हुन्छ नि त्यो 3-4 छ नि, त्यो ल्यान्डलर्डले हरेक रेन्ट रहन्छ नि, त्यहाँबाट सासमा गएर तुरन्त अलिक समय लाग्ला होइन। त्यो अलिक इनफ पैसा भएपछि भोलि 200,000 जति भएपछि 100,000 लिएर 300,000 जति सासमा चाहिँ घरहरू किन्ने कमर्सियल, त्यो चाहिँ स्पेसली कमर्सियल प्रपर्टीहरूलाई बेसी। अनि मलाई एकदम इन्ट्रेस्ट भएको अहिले एउटा सास होइन, सास यो वर्ष त त्यसो लास्ट 1 इयर कि 2 इयरमा चाहिँ अनि भन्दा त्यो मैले घर किनेर आई पेड अल अफ ट्याक्स क्या। अनि सबै मैले किन यत्रो ट्याक्स तिरेँ भनेर नभने त्यस कारणले मेरो अहिले चाहिँ यो मलाई एकदम इन्ट्रेस्ट चाहिँ त्यो फिल्डमा। बेला तपाईँलाई एकदम युज हुनसक्छ यो सास म अलिकति रिसर्च त्यही एप्लिकेन्ट मैले जसो बिजनेसहरू छ अब त्यो 50-60 सेयर होल्डरहरूलाई चाहिँ अरू डिफ्रेन्ट स्किमहरू छ। यो छैन, यो चाहिँ अप टु 10-11 जो सेयर होल्डरहरू छ डाइरेक्टरहरू छ, यदि फ्यामिली बिजनेसहरू छ भने तपाईँको कम्पनीमा चाहिँ हस्बेन्ड वाइफ सन अब पार्टनर छ भने हस्बेन्डको वाइफको सनको गरेर यो फ्यामिली मेम्बरमा त्यो फन्ड गरेर त्यो प्रपर्टी किन्ने यताउति ट्याक्स सेभिङहरू भोलि रिटायरमेन्टमा त्यहाँबाट पेन्सन दिँदा हजुर भोलि कोर्पोरेसन ट्याक्सलाई त्यही भएर बाँकी भएको पैसालाई अब तपाईँले डिभिजन भनेर लिने त हुँदैन होइन। त्यसलाई त्यो उता हालिदिएपछि चाहिँ त्यो तपाईँको कस्ट हुँदैन पेन्सन। त्यही भएर कहिले त्यो जबहरू गर्ने बेलामा पनि तपाईँले खालि स्यालेरी कोही कोही त्यो पेन्सन त्यो बोनस भनिदिन्छ कोही कोही चाहिँ पेन्सन। तपाईँले 50,000 कमाउँछ तपाईँलाई 10,000 चाहिँ बोनस दिने अनि तपाईँ बोनसमा त त्यो 40% ट्याक्स दिनु पऱ्यो। त्यही बोनस चाहिँ उता पेन्सनमा हाल्दैन आउँछ क्या, त्यो पेन्सनमा यो बोनस पेन्सनमा त्यो तपाईँ ट्याक्सहरू तिर्नु भने त्यो पेन्सनमा हाल्ने पेन्सनमा। त्यस्तै गरेर अहिले चाहिँ तपाईँको चाहिँ अब अल द इम्प्लोयरहरूले चाहिँ यो अटोमेटिक अटो इनरोलमेन्ट त्यो पेन्सनहरू प्रोभाइड गर्नुपर्छ कि। तपाईँले जुन जब गरेर पेन्सन काटेर आउने बेलामा चाहिँ तपाईँलाई चाहिँ भाइ मेरो पैसा यत्रो काटेर आयो भनेर एकदम नेगेटिभ रुममा दिन्छ नि, नेगेटिभ रुम दिन्छ नि। द्याट इज भेरी गुड के तपाईँको किन भन्दाखेरि तपाईँले चाहिँ 100% लियो भने चाहिँ तपाईँको त्यो ट्याक्स दिएर आउने भयो। त्यो 100% तपाईँले पेन्सनमा हाल्ने बित्तिकै चाहिँ इम्प्लोयले नि पनि थप्नुपर्छ कि तपाईँको इम्प्लोयबाट यता ट्याक्स पनि दिनु परेन। तपाईँले त्यो पेन्सनमा कन्ट्रिब्युट गरेर इम्प्लोयरले चाहिँ थप्नु पर्दैन। त्यस कारण अल द इम्प्लोयर वान्स कि इम्प्लोयरहरूले चाहिँ त्यो पेन्सन रजिस्टर रिजेक्ट गरोस् भन्ने चाहन्छ तर होइन। र त्यो भनेपछि त्यो इम्प्लोयरले त्यो डिस्करेज गरेर चाहिँ पाएन।
दे हेभ टु अफर इट होइन त्यो अफर गरिसकेपछि चाहिँ तपाईँको आई थिङ्क तपाईँको 5% यो अर्को तपाईँको 5% जान्छ भने इम्प्लोयरले चाहिँ 3% थप्छ त्यहाँ जम्मा भएर बस्छ कि जम्मा भएर बसेपछि चाहिँ मैले रिटायरमेन्टमा चाहिँ त्यो स्टेट बेनिफिट छ नि त्यहाँबाट त्यो फेरि त्यो एक्स्ट्रा थपिदिएर आउँछ तपाईँको त्यो कसै कसैले फेरि इम्प्लोयरहरू चेन्ज गर्ने बेलामा के होला भन्छन् तपाईँको होइन त्यो सबै डिफ्रेन्ट नेसहरू प्रोभाइड हुन्छ त्यो सबै एनआईहरू हुन्छ तपाईँको सबै एकै ठाउँमा अनि तपाईँको एउटा पेन्सन फन्डमा चाहिँ 30,000 छ अर्को पेन्सन फन्डमा 30,000 छ भोलि 3वटाबाट चाहिँ पेन्सन दिन त तपाईँलाई एडमिनिस्ट्रेसन कम्प्लिकेटेड भयो तपाईँको त्यो सबै पेन्सनलाई चाहिँ एक ठाउँमा जम्मा गरेर त्यसलाई चाहिँ पेन्सन ट्रान्सफर सर्भिस भन्छ होइन त्यो भने ट्रान्सफर गर्दा फीहरू निकै लिन पर्दैन त्यो भएर कुनै एडभाइजरले यस्तो हेर्दै झ्याप्टो ट्रान्सफर गरिदिन्छ त्यो चाहिँ एकदम त्यो भएर त्यसको नि फेरि त्यो लाइसेन्स चाहिन्छ क्वालिफिकेसन चाहिन्छ त्यो रेगुलेटेड बडीले किन ट्रान्सफर गरेको कुनै पनि हामी एडभाइजरले चाहिँ आफ्नो बेनिफिटको लागि चाहिँ कहिले पनि काम गर्न पाउँदैन कि नम्बर 1 प्रायोरिटी इज कस्टमर बेनिफिट भएर काम गरिदिएपछि अलिकति फिलिङ कमी छ दिदी द्याट्स द सेकेन्डरी प्रायोरिटी तर हाम्रो त्यो रेगुलेसनहरू चाहिँ एकदम एउटा क्वेसन चाहिँ त्यो जस्तो अब तपाईँसँग लाइफ इन्सुरेन्सहरूको होइन यो सबै इन्सुरेन्सहरूको सर्भिस प्रोभाइड गर्नुहुन्छ नि त हामीले सर्भिस हामीले खोजिदिनु त्यो अब प्रायः जस्तो लाइफ इन्सुरेन्स जे गर्दा पनि त्यो एउटा कुरा चाहिँ एडभाइसको कुरा अघि त्यो एडभाइस नन एडभाइसको कुरा आयो रेगुलेटेड नन रेगुलेटेड रिप्लेन गर्न पाउँछ पाउँदैन कोबाट गर्छ यो हाम्रो यो प्रोफेसनल फिल्डमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ त्यो इन्टिग्रिटी होइन रेपुटेसन होइन ट्रस्ट एकदम इम्पोर्टेन्ट हुन्छ तपाईँको त्यो लाइफ इन्सुरेन्स तपाईँले गर्नुमा अब आज बेलुका गुगलमा गर्नुभयो गुगलमा गरेर एउटा कम्पनी भेट्यो कोटेसन भेटेर तपाईँले गर्नुभयो होइन त्यो मान्छे अब एउटा त्यो मान्छे सम भयो त्यो बिहानदेखि सम्म छ उनीहरूको अफिस त्यो मान्छेलाई तपाईँले चिनेको पनि छैन होइन तपाईँले फेरि कहिले राइट गर्यो कि रङ गर्यो कि भोलि पाइसकेपछि तपाईँले काम गर्न सक्छ त्यो इन्सुरेन्सबाट क्लेमहरू पाएन भने त्यो मान्छेको त्यो रेपुटेसन त्यो कनेक्सन तपाईँसँग केही पनि भएन वेल इज तपाईँको लोकल तपाईँको चाहिँ कुनै कजिन कलिग चाहिँ फाइनेन्सियल एडभाइजर छ अथवा म एडभाइजर मैले तपाईँलाई लाइफ इन्सुरेन्स गरिदियो भने एउटा यु गेट द एक्सप्लेनेसन पायो होइन अर्को कुरा भोलि इन द इभेन्ट अफ समथिङ द वी हेल्प यु ट्राई टु हेल्प यु अथवा भोलि इन्ट्रेस्ट के भयो तपाईँ क्लेम हुनु पाएन भने त हामीलाई ब्लेम गर्नु सिधै पनि इन्सुरेन्स गरेको पैसै पाएन भनेर आई डोन्ट वान्ट द्याट रिपोर्ट द्याट फिडब्याक कि द्याट रिपोर्ट चाहिँ हामी चाहिँ एडभाइजरहरूले जसले पनि दे ट्राई त्यसरी हामी कहीँ आउनुपर्छ भन्ने छैन तपाईँको एउटा ट्रस्टेड एडभाइजर जसरी एउटा एकाउन्टेन्ट हुन्छ एउटा लयर हुन्छ एउटा जिपीको एउटा डक्टर हुन्छ एउटा राम्रो फाइनेन्सियल एडभाइजरसँग गर्नु भने मेन सर्भिस क्वालिटी पाउँछ अर्को कुरा चाहिँ त्यही कति बेला इन्सुरेन्स गरेर कमिसनहरू पाउँछ होइन अनलाइनमा गएर अनलाइनमा कमिसन हुन्छ हामीले गएर हामीले कमिसन पाउँछ भने होइन त आफ्नै मान्छे होइन यो ट्रस्टेड पर्सन होइन नजिक त्यो चाहिँ नजिकको मान्छेहरू ब्याङ्कले नि गर्दैन गर्छ दे जस्ट नर्मली प्रडक्ट रिकमेन्ड 1 प्रडक्ट बाँकीले नभने उसले एउटै मात्रै कम्पनीको अभिभावक दिन्छ अरू कम्पनीमा राम्रो छ कि सस्तो छ कि उनीहरूले कम्पेयर गर्दैन लोएसमा भने उनीहरूको चाहिँ स्कटिस स्टुडियोजहरू उनीहरूको सिस्टर अर्गनाइजेसन हो होइन उनीहरूले चाहिँ एउटा मात्रै हुन्छ त्यस्तै गरेर अघि मैले त्यो जेनिस्टरको पनि नर्मली त्यो जुन एजेन्ट हुन्छ नि उनीहरूले त्यो भाइटलिटीको गर्छ कि त्यो नराम्रो होइन भाइटलिटीको राम्रो हो तर अब तपाईँले बिरामी भएर जिपी गएर डक्टरले चेकअप गरेर बिपी नापेर गरेर तपाईँलाई यो औषधि दिनु राम्रो कि होइन एउटा चाहिँ यो फार्मेसी कम्पनीको चाहिँ अब मार्केटिङ म्यानेजर आएर चाहिँ त्यो औषधि भएर खानु राम्रो त्यसैले यो भाइटलिटी उनीहरूले दिएको प्रडक्ट नराम्रो भनेको होइन भाइटलिटीको राम्रो प्रडक्ट हो तर तपाईँलाई कति आवश्यक छ तपाईँलाई 20,000 आवश्यक छ कि 100,000 आवश्यक छ कि 150 आवश्यक छ तपाईँलाई 150 आवश्यक छ तर तपाईँलाई चाहिँ 100,000 दियो जिपीले त तपाईँलाई यति एमजीको औषधि खानु भने ट्याक्क तोकेर दिन्छ नि तपाईँलाई 20 एमजीको तर त्यो फार्मास्युटिकल कम्पनीको एउटा जुन मार्केटिङ रिप्रेजेन्टेटिभ उदाहरणलाई तपाईँलाई त्यतिकै यो निड हुन्छ है तपाईँको त्यो चेकिङ गरेर स्पेसली यो चाहिँ सबै यो अलिकति ठुलो बजेट चाहिँ मोकेससँग अलिकति कनेक्ट गर्न खोज्छ मैले त्यसको ठाउँ ब्याङ्कले चाहिँ एउटा मात्रै कम्पनी दियो यो अघिको सेल्स एजेन्टहरूले चाहिँ तपाईँलाई एडभाइस दिँदैन दे जस्ट सेलिङ देयर प्रडक्ट त्यसको ठाउँमा चाहिँ त्यो एडभाइजरहरूमा गयो भने तपाईँको चाहिँ निड एनालाइसिस गरेर तपाईँलाई के चाहिन्छ उनीहरूकोमा चाहिँ अब 6, 7 वटा 8 वटा 9 वटा 10 वटा चाहिँ मेन टप कम्पनीहरू हुन्छ कि त्यो मध्येबाट चाहिँ जुन चाहिँ सस्तो छ जुन चाहिँ अलिक राम्रो छ जुन चाहिँ तपाईँको सँगसँग अलिक म्याच हुन्छ त्यसमा चाहिँ दिनु फर इक्जाम्पल चाहिँ तपाईँको चाहिँ डायबिटिक्स छ अरे तपाईँको डायबिटिक त्यो इन्सुरेन्स कम्पनीले चाहिँ रेटिङ भन्छ कि तपाईँलाई एक्स्ट्रा पैसा चार्ज हुन्छ कि तपाईँको कुनै कम्पनीले चाहिँ अब तपाईँको नर्मल स्ट्यान्ड तपाईँ र म सेम एजको मेरो चाहिँ 25 बनायो होइन नर्मलमा तर तपाईँको चाहिँ डायबिटिज छ
कुनै कुनै ब्याङ्कले कम्पनीले चाहिँ तपाईँलाई चाहिँ 100% रेटिङ हुन्छ, द्याट मिन्स 25 को 50 हुन्छ। कुनै कुनै कम्पनीले चाहिँ लेट्स से 200 रेटिङ हुन्छ भने चाहिँ 25 को चाहिँ 75 हुन्छ। तर यदि तपाईँ बार्क्लेज ब्याङ्कमा गएर अभिभावक चाहिँ 100% रेटिङ छ भने चाहिँ 25 को 50 भइहाल्यो, यु हेभ नो चोइस। तर यो एडभाइजरमा जानु भनेर उनीहरूको यो एडभाइजरसँग चाहिँ 7वटा कम्पनीको कन्ट्याक्ट छ भने उनीहरू 7वटा कम्पनीले एउटा चाहिँ 50% रेटिङ छ, आधा पनि बढाउँछ, एउटाले 100% रेटिङ गर्छ, एउटाले चाहिँ 20% रेटिङ गर्छ भने उहिलेको काम भने जसले 50% रेटिङ गर्छ त्यो मात्रै एउटा चुज गरेर तपाईँले सस्तो पायो। त्यसैले वाट इज द बेनिफिट भन्ने खालको कुरा। त्यही कुरा चाहिँ कसैले चाहिँ आफै गर्छ अनलाइनमा खर्च गर्दा यता खर्च गर्दा त्यही फेरि तपाईँको टाइमको कारणले गर्दा। त्यसैले जहिले पनि यो प्रोफेसनल भन्दा चाहिँ रेस्पेक्ट गर्नु होइन, एडभाइस दिनु होइन। त्यसैले चाहिँ मैले इन्सुरेन्सको चाहिँ एडभाइस चाहिँ तपाईँको फ्री भयो इन्सुरेन्स र मोर्गेज अघि क्यास फ्लो म्यानेजमेन्टमा मोर्गेज पनि आउँछ, मोर्गेजमा मैले उसको त्यो चाहिँ फ्री भयो। इन्सुरेन्स त फ्री हुन्छ। त्यसैले यो मैले जति पनि कुराहरू गरेँ वास्तव यो तपाईँको जिन्दगी, तपाईँको मर्जी, तपाईँको पैसा, तपाईँको मर्जी होइन, जे पनि तपाईँको इच्छा हो होइन। सिर्फ मैले जानेको कुरा चाहिँ यस्तो गऱ्यो भने अलि राम्रो हुन्छ, यस्तो गर्नु एडभाइस गरेर दिने हो। यता होइन चाहिँ इज यो मेरो मनी योर मनी योर मर्जी है तपाईँको त्यो भन्नुहोस् न। ल धेरै धेरै धन्यवाद सुरेश सरलाई, एकदम धेरै धेरै धन्यवाद। मेरो मनी मेरो मर्जी विषयमा चाहिँ छर्लङ्ग पारेर भयो।